ओम शान्ति। ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र रामेछापद्वारा सञ्चालन गरिएको साप्ताहिक राजयोग अनलाइन मेडिटेसन कोर्समा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। साप्ताहिक कोर्सको पहिलो दिनमा आज हामी प्रवेश गर्न गइरहेका छौँ र आज हामी पहिलो दिनमा स्वयंको परिचय, स्वयंको खोज। आज विज्ञानको समय, विज्ञानको युग, त खोज र अनुसन्धान चलिरहेको छ र आज विज्ञानले त खोज गर्ने क्रममा मानवलाई विभिन्न भौतिक सामग्रीको निर्माण गरेर सुविधा त दिएको छ र यो भौतिक सुविधाले मात्र मानव सन्तुष्ट नभएर मानवले त केही खोज्न अगाडि बढ्दैछन्। त्यो हो स्वयंको खोज र यो जान्ने इच्छा मानवको स्वाभाविक नै बन्दै गएको छ र यही स्वयंको खोजी गर्ने क्रममा मानव समुद्र तटसम्म पुगेको छ, ग्रह उपग्रहसम्म पुगेको छ र कोही इतिहासको पान्ना पल्टाएर त्यसमा गहिरेका छन्। फेरि पनि एउटा प्रश्न उठ्छ, आखिर म को हुँ? त म को हुँ? त यो प्रश्न रहि नै रहेको छ र आजको बसाइमा यहाँहरू बीच हामी यही म को हुँ यसको बारेमा केही कुराहरू राख्नेछौँ र यसलाई नै जान्ने प्रयास गर्नेछौँ र परिचय दिने क्रममा आज हामी के भन्छौँ भन्दाखेरि हामी नामको आधारबाट परिचित हुन्छौँ। जब पनि हामी कोही व्यक्तिसँग भेट्छौँ भने सुरुमा हाम्रो परिचयकै आधारमा त भेटघाट हुन्छ, परिचय नै लेनदेन गर्ने गरिन्छ र यसरी परिचित हुने क्रममा सुरुमा हामी नामको रूपबाट परिचित हुन्छौँ, अलि अगाडि बढ्दै जान्छौँ, पेसाको आधारबाट परिचित हुन्छौँ, अझै समय अगाडि बढ्छ तब हामी धर्मको आधार, केही हामी धर्मको कुरामा गहिरिन्छौँ र धर्मको आधारबाट परिचित हुन्छौँ र जब समय अझै अगाडि बढ्दै जान्छ भने हामी आफ्नो राष्ट्रियताको हिसाबबाट परिचित हुन्छौँ र फेरि अझै पनि प्रश्न उठ्छ के यो नै मेरो एउटा सही परिचय हो त? के जुन नाम मलाई दिएको छ, राम श्याम जे दिएको छ, के यो नै मेरो वास्तविक परिचय हो त? जुन पोस्ट पदमा छु के यो नै मेरो सही परिचय हो त? भित्रबाट एउटा आवाज आउँछ, होइन। वास्तवमा म राम श्याम सीता गीता यो होइन र दिनभरिमा हामीले कैयौं पटक म र मेरो शब्दलाई प्रयोग गरिराखेको हुन्छौँ। म पनि भन्छौँ, मेरो पनि भन्छौँ र त्यहाँ मेरो भन्दा हरेक चिजलाई प्रयोग गरिराखेको हुन्छौँ। जस्तै हात दुख्छ भने मेरो हात दुख्यो भन्छौँ, टाउको दुख्छ भने मेरो टाउको दुख्यो भन्छौँ र यो शरीरको सम्पूर्ण अङ्गलाई हामी जब प्रयोग गर्छौँ मेरो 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 भनेर प्रयोग गर्छौँ। फेरि म चाहिँ को हुँ त? यसलाई पनि हामी बार बार भनिराखेको छौँ, हु एम आई, म को हुँ। वास्तवमा म अर्थात् कुनै राम श्याम गीता सीता नभइकन, म कुनै पद नभइकन, म कुनै स्त्री पुरुष नभइकन, म कुनै धर्मको एक निश्चित धर्मको व्यक्ति नभइकन म यो सबैबाट भिन्न, म यो सबैबाट फरक त एउटा चैतन्य शक्ति हुँ जसको खोज शताब्दीदेखि भइरहेको छ, जसलाई जान्ने इच्छा कैयौं समयदेखि कैयौंको रहेको छ। वास्तवमा आखिर हुँ म को भन्दा म त्यो शक्ति, त्यो ऊर्जा, त्यो प्राण हुँ जसलाई यो दुवै आँखाले देख्न सकिँदैन, जसलाई हामी अनुभवको आँखा
दिव्य दृष्टिबाट देख्न चिन्न सक्छौँ। र हाम्रो शरीर 5 तत्त्व मिलेर बनेको हुन्छ: जल, वायु, अग्नि, आकाश, पृथ्वी। यो 5 भौतिक चिजबाट तयार भएको शरीर र यसमा त सूक्ष्म चैतन्य शक्ति आत्मा जब विराजमान हुन्छ तब यसलाई जीव आत्मा भनिन्छ। शरीर प्लस आत्मा, जीव आत्मा। जब यो 5 तत्त्वले बनेको शरीरमा आत्माको प्रवेशता हुन्छ तब यो शरीरले मुखबाट बोल्न थाल्छ, आँखाबाट हेर्न थाल्छ, कानबाट सुन्न थाल्छ र हात गोडाबाट अनेक कार्य गर्न जान्छ। र जब यो चैतन्य शक्ति आत्माले यसलाई छोडेर जान्छ तब यो शरीरलाई एउटा लास, मुर्दा भनेर भन्ने गर्छौँ, जसलाई देखेर कोही डराउने गर्छन् भने कोही घृणा गर्ने गर्छन्। त यो 5 तत्त्वले बनेको हाम्रो एउटा शरीर छ, जसमा निवास एउटा चैतन्य शक्तिको हुन्छ, जसमा एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ सूक्ष्म शक्ति आत्माको, त जुन हामी भित्र विराजमान भएर यो शरीरलाई चलाउने कार्य गरिरहेको छ। र मन, त यो जुन आत्माको 3वटा शक्ति छ, त्यो पहिलो छ मन, माइन्ड। यसले विचार गर्ने गर्छ। विचार उत्पन्न हुने कारणहरू पनि छन्। मनले विचार उत्पन्न गर्छ, विचार उत्पन्न गर्ने शक्ति मन हो भने त विचार उत्पन्न हुने केही कारणहरू पनि हुन्छन्। र विचार उत्पन्न हुने कारणहरू छ इन्द्रियहरूको प्रभाव। विचार उत्पन्न हुन्छ इन्द्रियहरूको प्रभाव, मूल्य, मान्यता, पूर्व स्मृति। इन्द्रियहरूको प्रभाव, त इन्द्रियबाट हामीले कुन किसिमको सूचना प्राप्त गरिराखेको छौँ त्यही किसिमको विचारहरू उत्पन्न हुन्छ। आँखाले हेर्यौँ त्यही किसिमको विचारहरू उत्पन्न हुन थाल्छ। कानले सुन्छौँ त्यसको आधारमा विचारहरू उत्पन्न हुन्छ। आँखाले देख्छौँ त्यसको आधारमा विचारहरू उत्पन्न हुन्छ। जिब्रोले केही स्वाद लिन्छौँ त्यसको आधारमा विचारहरूको उत्पन्न हुन्छ। यसरी यो इन्द्रियद्वारा पनि विचारहरूको उत्पन्न भइरहेको हुन्छ। मूल्य र मान्यताको आधारमा पनि विचारहरू उत्पन्न गर्ने हुन्छ, जुन कि विशेषताहरूको आधारमा पनि विचारहरू जागृत हुन्छ। पूर्व स्मृति, पहिला गरेको कार्यको यादबाट पनि विचारहरू उत्पन्न हुन्छ। पहिला हामीले के कस्ता कार्यहरू गरेका छौँ त त्यसलाई हामी जब गहिरिन थाल्छौँ भने ए फलानु समयमा मैले यो गरेको थिएँ, त्यो समयमा यो व्यक्तिसँग रहेर यस्तो यस्तो कार्य गरेको थिएँ, जसको आधारमा विचार उत्पन्न हुन्छ। र हाम्रो मनमा 4 किसिमको विचारहरू निरन्तर रूपमा चलिरहेको हुन्छ। त्यो हो पोजिटिभ विचार, नेसेसरी, वेस्टेड र नेगेटिभ। यो 4 किसिमको विचारहरू मनमा सलबलाइरहन्छ। र पहिलो छ सकारात्मक विचार। सकारात्मक विचार अर्थात् सबैको उन्नति चाहने, सबैको भलो चाहने, सबैको कल्याण चाहने। दोस्रो किसिमको विचार आवश्यक विचार, कि के कति मलाई चाहिएको छ, कुन चिज मलाई आवश्यक छ त्यही किसिम मात्र चिन्तन चल्ने, त्यतिमा मात्र सीमित रहने। तेस्रो किसिमको विचार व्यर्थ विचार, जुन बितेका चिन्तन छ, जसबाट केही प्राप्ति हुनेवाला छैन, जसबाट केही फाइदा हुनेवाला छैन, फेरि पनि मनमा चिन्तन चलि नै रहेको छ। यसलाई भनिन्छ व्यर्थ विचार। र चौथो किसिमको विचार छ नकारात्मक विचार, नेगेटिभ विचार, र यसलाई एबिल विचार पनि भन्न सकिन्छ। यो एकदमै दुष्टकारक विचार पनि छ। कसैलाई हानि पुर्याउने, कसैलाई दुःख दिने, कसैको नराम्रो भएको बेलामा रमाउने किसिमका भाव विचारहरू मनमा आउनु। र यो 4 किसिमको विचार त हाम्रो मनमा चलेको छ। अब हामी हेरौँ मेरो विचार बढी भन्दा बढी कुन चाहिँ चलिराखेको छ।
जुन पहिलो सकारात्मक विचार थियो त्यो यो कमै व्यक्तिको र निरन्तर चल्ने भनेको कमै व्यक्ति या गिन्तीमै पर्छन्। जस्तै महान महान व्यक्तित्वहरू छन् जसले जस्तो सुकै परिस्थिति किन नआओस्, जस्तो सुकै परिस्थितिको सामना किन गर्न नपरोस्, फेरि पनि उहाँहरूबाट कहिल्यै पनि त्यो विचार परिवर्तन भएन, कहिल्यै पनि नकारात्मक विचारको प्रवेश भएन। त्यस परिस्थितिलाई उहाँहरूले सकारात्मकताकै रूपमा हेर्नुभयो र त्यसको रिजल्ट उहाँहरूले सकारात्मक नै पाउनुभयो भने यस्ता व्यक्ति एकदमै कम मात्रामा हुन्छन्। अब हामी आफैलाई हेरौँ, म कुन रूपमा छु, मबाट कस्तो कस्तो किसिमको विचारहरू उत्पन्न भइरहेको छ र मैले कुन किसिमको विचार उत्पन्न गर्नुपर्छ। विचार हामीबाट निस्कनु यो पनि परमात्माको देन हो, ईश्वरको एउटा उपहार नै हो। तर त्यसलाई पनि हामीले कति त प्रयोग गर्ने, कसरी र कुन रूपबाट जागृत गर्ने। र आज हामीबाट यति धेरै विचारहरूको उत्पन्न हुन थाल्यो जसको पालना हामीले गर्नै सकेनौँ। हामीबाट यति धेरै विचारहरू जागृत भयो जसले गर्दा त्यो नेगेटिभ तर्फ गइराखेको छ। र परमात्माले हामीलाई के भन्दै हुनुहुन्छ, विचार कुन गर्नुपर्छ, विचार कति गर्नुपर्छ, जसको बारेमा परमात्माले हामीलाई स्मृति दिलाइराख्नु भएको छ, सङ्केत गराइराख्नु भएको छ। र यहाँहरूले पनि आफैतर्फ हेरेर यो अनुभव गर्न सक्नुहुन्छ, महसुस गर्नु सक्नुहुन्छ कि ताकि मैले कुन किसिमको विचार गर्नुपर्छ जसमा मेरो भलाइ छ, जसमा जगतको भलाइ छ। यो छ विचारहरूको प्रकार, यो छ मनको विचार गर्ने शक्ति। यो पहिलो आत्माको शक्ति छ र यो मनको प्रकार त यो दुई किसिममा छ, चेतन मन, अवचेतन मन। मनको गति, वेभ अफ माइन्ड, यो 4 प्रकारको छ र यसमा डेल्टा, थीटा, अल्फा, बीटा र यो 4 किसिममा तरङ्गित हुने गर्छ। र पहिलो अवस्था भनेको 0.5 to 3.5 साइकल पर सेकेन्ड। दोस्रो थीटा, यसमा रहन्छ 3.5 to 7 साइकल पर सेकेन्ड। र अल्फा, जसमा हाम्रो गतिको अवस्था रहन्छ 7 to 13 साइकल पर सेकेन्ड। र बीटा, जसमा रहन्छ 14 to 30 साइकल पर सेकेन्ड। यो मनको गति। र जुन पहिलो हाम्रो अवस्था छ डेल्टा, यो भनेको त एकदमै गाढा निन्द्रा, प्रगाढ निन्द्रा, जो आनन्ददायी निन्द्राको अवस्था हो। यो सबैको हुन्छ, तर त्यही किसिमको निन्द्रा ताकि स्वप्न पनि नदेखेको अवस्था, त यो अवस्थालाई डेल्टा अवस्था भनिन्छ। थीटा अवस्था निन्द्रा तर स्वप्न अवस्था, यो थीटा अवस्था रहन्छ। अल्फा अवस्था अर्थात् आरामदायी अवस्था र बीटा अवस्था जागरूक अवस्था अर्थात् कर्म क्षेत्रमा रहेको अवस्था। त यो छ मनको गति। त यसरी मनबाट विचारहरू तरङ्गित भइरहेको हुन्छ 4 किसिमबाट। र जति हामी कम सङ्कल्प चलाउँछौँ त्यति हाम्रो शक्तिशाली विचारहरू जागृत हुन्छ, तरङ्गित हुन्छ। दादी जानकी, जो यस संस्थामा मुख्य प्रशासिकाको रूपमा 2007 देखि 2020 सम्म रहनु भएको छ र यस संस्थालाई सुचारू रूपबाट यहाँसम्म उहाँले ल्याउने कार्य गरिराख्नु भएको छ। र उहाँमा पनि यो एकाग्रताको शक्ति यति धेरै प्राप्त भएको छ। द मोस्ट स्टेबल माइन्ड इन द वर्ल्ड भनेर गिनिज बुकमा पनि नाम राखिएको छ। र अ वुमेन अफ पर्फेक्ट रिदम, फर्स्ट डेल्टा वुमेन अफ द वर्ल्ड भनेर पनि उहाँको नाम रहन गएको छ। दादी जानकी, जो केही समय अगाडि यस संस्थालाई त नेतृत्व गरेर आइराख्नु भएको थियो भने अहिले उहाँले आफ्नो त्यो शक्तिलाई सम्पूर्ण रूपबाट ग्रहण गरेर
अव्यक्त आरोहण गर्नुभएको छ। बुद्धिको कार्य, आत्माको 3 शक्ति। पहिलो छ मन, त जसको बारेमा हामीले चिन्तन गर्यौं। मनको काम हो विचार उत्पन्न गर्ने, मनको काम हो संकल्प उत्पन्न गर्ने। भने बुद्धि, बुद्धिको कार्य हो जसलाई पहिचान गर्ने, जसलाई विश्लेषण गर्ने, जसलाई दृश्यकरण गर्ने र निर्णय गर्ने, पहिचान गर्ने। बुद्धि जसले चिन्ने कोसिस गरिराखेको हुन्छ, बुद्धिले विश्लेषण छान्ने काम गरिराखेको हुन्छ। हामीले केही पनि हामी कर्म क्षेत्रमा आउँदाखेरि जे चिजलाई पनि हामी छान्ने गर्छौं। कति चिज मलाई यो चाहिन्छ, कति यो चाहिँदैन, जसलाई अलग गर्छौं। त्यस्तै गरी मनले दिएको संकल्पलाई पनि बुद्धिले छान्ने काम गरिराखेको हुन्छ। र जब मनले बार बार नेगेटिभ संकल्प मात्र दिइराख्छ र नेगेटिभ मात्र उत्पादन गरिराख्छ भने बुद्धि पनि कमजोर हुन्छ, जसले गर्दा के सत्य हो के गलत हो बुद्धिले पनि त्यसलाई निर्णय गर्न सकिराखेको हुँदैन, सही विश्लेषण गर्न सकिरहेको हुँदैन। त्यसको लागि हाम्रो मनमा पहिला संकल्पलाई ध्यान दिनुपर्छ कि संकल्प सकेसम्म हामीबाट नेगेटिभ नआओस्, नकारात्मक नआओस्। र यसरी विश्लेषण गर्ने कार्य बुद्धिले गरिरहेको छ। छनौट गर्ने या छान्ने कार्य पनि बुद्धिले गर्छ। दृश्यकरण गर्ने, बुद्धिले एउटा दृश्य बनाउने कार्य गर्छ। कस्तो चिज हो र कुन चिजलाई यसले कुन तरिकाबाट दृश्य उत्पादन गर्नुपर्छ त भनेर बुद्धिले यसलाई बनाउने कार्य गर्छ भने निर्णय गर्छ। त लास्टमा त यो गर्छु भनेर त बुद्धिले निर्णय गरिराखेको हुन्छ। र बुद्धिको काम हो पहिचान गर्ने, विश्लेषण गर्ने, दृश्यकरण गर्ने र निर्णय गर्ने। र यसलाई हामीले सही रूपमा सदुपयोग गर्छौं तब हामी नै बुद्धिवान बन्न जान्छौं र बुद्धिलाई हामीले यस किसिमले प्रयोग गर्न सक्छौं। र मनबाट संकल्प उत्पन्न हुन्छ, बुद्धिले त्यसलाई छनौट गर्छौं, बुद्धिले त्यसलाई सही रूपबाट दृश्यकरण गर्छौं, चित्रण बनाउँछौं, ताकि मैले यो गर्नुपर्छ भनेर चित्रण बनाउँछौं। त्यसपछि हामी सही निर्णय गर्छौं र यही जुन मनले संकल्प गर्छौं र बुद्धिद्वारा त्यो छनौट हुन्छ, त्यही फेरि संस्कारको रूपमा जान्छ। संस्कार, संस्कार अर्थात् आत्मामा रेकट हुने। संस्कार भनेको आत्मा एउटा सिडी समान छ र जुन हामी बारम्बार गर्छौं त्यो कुरा संस्कार बनेर आत्मामा रेकट हुन जान्छ, आत्मामा फिक्स हुन जान्छ, आत्मामा भरिन्छ। संस्कार भन्नाले कर्महरूको अभिलेख राख्ने शक्ति, जुन स्मृति, बानी, वृत्ति, विशेषता र स्वभावको रूपमा रहेको हुन्छ, त यो रूपबाट हामी पाउँछौं। र संस्कार हाम्रो 5 किसिमको हुन्छ। संस्कार भनेको जुन कर्म गर्छौं त्यो पनि रेकर्ड हुन्छ, जुन हामीले बोली बोल्छौं त्यो पनि रेकर्ड रहन्छ, जुन संकल्प गर्छौं त्यो पनि रेकर्ड हुन्छ। तर हामीले जुन बार बार गर्छौं भने त्यो एउटा संस्कार बन्छ र त्यो फिक्स भइहाल्छ, जसलाई चाहिँ हामी फेरि आफ्नो जीवनको एउटा आदतकै रूपमा त्यसलाई दिने गर्छौं। र संस्कार हाम्रो 5 किसिमको हुन्छ, 5 प्रकारको हुन्छ। र यस 5 प्रकारको संस्कारमा पहिलो हुन्छ पूर्व जन्मको संस्कार। र यो पहिलो संस्कार हो पूर्व जन्मको संस्कार। र पूर्व जन्मको संस्कार 81 यो उसमा देखा पर्नु, कसैमा देखा पर्नु, जुन हामी देखिराखेका हुन्छौं। कुनै अद्भुत क्षमता भएका बालकहरू, सानो सानो बच्चाहरू छन् तर यस्तो यस्तो कार्य गर्छन्, यति हिम्मतवान कदम उठाउँछन् ताकि उनीहरूमा यो लाग्दैन म सक्छु या सक्दिन, त्यो लाग्दैन। उनीहरू पूर्ण कन्फिडेन्टका साथ गरिरहेका छन् र जो आज कति मेहनत गरे तापनि त्यसमा सफल हुन सकेका छैनन्, तै पनि उनीहरू त्यो सानै भए तापनि, शारीरिक रूपमा एकदमै सानो देखे तापनि
गरेर देखाएका छन्। यो त यहाँहरू सबै अनुभवी हुनुहुन्छ र सबैले यो कुराको अनुभव गर्नुभएको छ, किन आज यो माध्यम बनेको छ, नेट इन्टरनेट, जसमा देखाइन्छ, जसमा कोही सानो बच्चाहरूले डान्स गरेको, कोही गीत प्रदर्शन गरेको, कसैले गाडी चलाएको, यी कुराहरू पाउँछौँ। किन भन्दा यो पूर्व जन्ममा उसले पूरा रूपमा गरेको छ, यो जन्ममा उसलाई कुनै गाह्रो लाग्दैन। यसलाई भनिँदो रहेछ पूर्व जन्मको संस्कार। किन भन्दा यो आत्मा सिडी हो जसमा रेकर्ड हुन्छ। रेकर्ड भइसकेपछि उसले अर्को जन्म लिन साथ सानै शरीर किन नहोस्, उसले पूर्ण रूपबाट त्यो गर्छ। र त्यसपछि छ अर्को वंशानुगत संस्कार। वंशानुगत संस्कार भनेको आमा जस्तै, बुवा जस्तै, हजुरबुवा जस्तै यो किसिमले हामी हेर्न सक्छौँ। यो त ठ्याक्कै हजुरबुवा जस्तै, यो त ठ्याक्कै मम्मी जस्तै भनेर भन्ने गर्छौँ, या उसको वंशसँग हामीले तुलना गर्ने गर्छौँ। यसलाई भनिन्छ वंशानुगत संस्कार। र कतिपयमा यो जस्ताको तस्तै पनि देखा पर्न जान्छ। र अर्को छ सङ्गदोषको संस्कार। सङ्गदोषको संस्कार भनेको आज घरमा एउटा छ, बाहिर एउटा भएर आउने। घरमा एकदमै ठिक थियो, आज हामी कतिपय यस्तो धनवान व्यक्तिहरूको बच्चाहरूलाई हेर्न सक्छौँ, या आजको युवा भाइ बहिनीहरूलाई हेर्न सक्छौँ, जो बाहिर पढ्न भनेर बसेको हुन्छन्, केही गर्न भनेर बसेको हुन्छन्, र साथीभाइ यस्तो मिल्न जान्छ जसले गर्दा घरमा एकदमै ठिक थियो, स्वभाव संस्कार एकदमै राम्रो थियो, तर त्यहाँ गएर बस्दाखेरि आजभन्दा भोलिभन्दा पर्सिभन्दा त्यो साथीहरू त्यही किसिमको मिल्यो भने त्यसको सङ्गत सर्न जान्छ, त्यसको प्रभाव पर्छ। परिसकेपछि ऊ पनि त्यही साथी जस्तै बन्न पुग्छ, र खराब आदती, खराब चिजको उसमा आदतहरू पर्छ, र परिसकेपछि त उसलाई घरमा जाँदाखेरि मम्मी बुवाले भन्नुहुन्छ कि यो बानी तिम्रो राम्रो छैन, यो जुन गरिराखेको छौ तिमीले यो ठिक गरिराखेका छैनौ, राम्रो छैन भनेर मम्मी बुवाले भन्नुहुन्छ। भन्दाखेरि त्यो बच्चालाई तिमी सुध्रिनु पर्छ, राम्रो बन्नुपर्छ, सही मार्गमा आउनुपर्छ भन्दाखेरि त त्यो बच्चाले माता पितालाई छोड्न तयार हुन्छ, आमा बुवालाई छोड्न तयार हुन्छ, घरलाई छोड्न तयार हुन्छ, तर आफ्नो जुन आदत छ त्यसलाई परिवर्तन गर्न चाहँदैन, जुन आफ्नो संस्कार छ त्यसलाई परिवर्तन गर्न चाहँदैन। त्यसलाई भनिन्छ सङ्गदोषको संस्कार। त्यो यति पक्कासँग परेको हुन्छ। त यो जुन तेस्रो छ सङ्गदोषको संस्कार। र अर्को छ वास्तविक संस्कार, जुन ओरिजिनल संस्कार, हामी परमधामबाट यस धरतीमा अवतरित हुँदाको संस्कार। जब हामी परमधामबाट यो संसारमा अवतरित भएका थियौँ त्यतिखेर भनेको हाम्रो त्यो घर भनेको एकदमै स्वच्छ पवित्र घर थियो, र त्यस घरबाट हामी यस संसारमा आउँदाखेरि आत्मा एकदमै शुद्ध, प्योर, स्वच्छ, एकदम क्वालिटी युक्त थियौँ, र त्यही संस्कार, त्यही गुण लिएर हामी यहाँ आएका हुन्छौँ। र त्यो गुण लिएर जब हामी आउँछौँ, आइसकेपछि हामीले जब शरीर प्राप्त गर्छौँ त हामीबाट त्यही किसिमको एउटा रेहरू निस्किन जान्छ, हामीबाट त्यही एउटा किसिमको प्रकाशहरू निस्किन जान्छ, जसले गर्दा त्यो ओरिजिनल संस्कार आज पनि हामी देख्न पाउँछौँ। र कस्तोमा देख्न पाउँछौँ भन्दा सानो सानो बच्चा, त्यो बच्चाहरू चाहिँ 6 महिना, 1 वर्ष, 1.5 वर्षको बच्चाहरूबाट हामी देख्न सक्छौँ। र आज हामी एकदम मुड अफ छौँ, फ्रेस छैनौँ, एकदमै हामीलाई टेन्सन भइराखेको छ भने त्यस्तो बच्चाको हामी नजिक गएर बस्छौँ भने हामीलाई फ्रेस बनाइदिन्छ, हामी यत्तिकै मुस्कुराउन थाल्छौँ, किन उसको एउटा रियल संस्कार छ, त्यो ओरिजिनल पावर छ, त्यो हामीतर्फ आउँछ, र हाम्रो पनि हामीमा भएको नेगेटिभपनलाई पनि हटाएर उसले हामीलाई पनि एउटा चार्ज गर्ने कार्य गरिराखेको हुन्छ। त्यसको प्रभावबाट हामी पनि हर्षित बन्न पुग्छौँ, टेन्सन मुक्त, त्यसबाट मुक्त बन्न पुगिराखेको हुन्छौँ। त्यसलाई भनिन्छ ओरिजिनल संस्कार। र जब बच्चाहरू बिस्तारै बिस्तारै भौतिकतामा घुलमेल हुँदै जान्छन्, पछि गएर आफ्नो त्यो देह, आफ्नो त्यो जुन धर्म, पद, यतातिर हामी अगाडि बढ्न जान्छौँ, आफ्नो ओरिजिनल जुन गुण छ, ओरिजिनल संस्कार छ, त्यसबाट हामी टाढा पुग्न जान्छौँ। हुन त त्यो शक्ति, त्यो गुण, त्यो क्षमता हामी भित्रै छ, नभएको होइन,
मात्र हामी के हुन्छौँ, त्यसबाट अपरिचित हुन्छौँ, त्यसलाई हामीले अर्को तरिकाबाट ढाकिराखेका हुन्छौँ र परमात्माले आएर मात्र के गर्दै हुनुहुन्छ, त्यसलाई जागृत गर्ने कार्य गर्दै हुनुहुन्छ। यो थियो हाम्रो वास्तविक संस्कार। र अर्को छ पाँचौं संस्कार, विल पावर जागृत गर्ने संस्कार। यो चारवटा संस्कार त हामीसँग भयो र अर्को छ पाँचौं संस्कार, विल पावर जागृत गर्ने संस्कार। यो हाम्रो जुनै उमेरमा पनि हामीले गर्न सक्छौँ, जुनै उमेरको व्यक्तिले पनि यो गर्न सकिराखेको हुन्छ। यसको लागि र हामीसँग अथाह र अद्भुत शक्तिहरू छ, क्षमताहरू छ, जसलाई कमजोरीले केही ढाकिएको मात्रै हो। जसरी एउटा हिरा हुन्छ, त्यो हिरालाई जब हामी धुलोमा राखिदिन्छौँ, त्यसको चमक त केही समयको लागि त्यसले छोपेला, तर त्यसको ओरिजिनल जो शक्ति छ, क्वालिटी छ, त्यसलाई त केही गर्न सक्दैन। जब त्यो बाहिर निस्किन्छ, फेरि उसले आफ्नो प्रभाव पार्न थालि नै हाल्छ। त्यस्तै गरी हामी आत्मा पनि अनन्त शक्तिको खानी हौ। हामी आत्मा त्यो एउटा दिव्य र चैतन्य ऊर्जा, प्रकाशवान ऊर्जा हौ। र आज हामी यस भौतिक संसारमा आएर हाम्रो भौतिकतातर्फ भागदौड चलिरहेको कारणले गर्दाखेरि हामीले त्यो शक्तिलाई देख्न सकेनौँ, त्यो शक्तिको अनुभूति गर्न सकेनौँ। र यसलाई अनुभूति गर्नको लागि, यसलाई प्राप्त गर्नको लागि त यसबाट अलिकति समय निकालेर आफैतर्फ खोज्नु पर्दो रहेछ, आफैतर्फ हेर्नु पर्दो रहेछ। र यसमा अघि नै आइसकेको छ, हु यम आई, म को हुँ। अलिकति हामीले समय दिएर यसलाई हामी खोजी गर्यौँ भने अवश्य त्यो शक्ति हामीले प्राप्त गर्छौँ, त्यो पावर हामीले प्राप्त गर्छौँ, जसलाई इच्छा शक्ति भनिन्छ। जे चाह्यो, जस्तो चाह्यो, त्यो हामीले प्राप्त गर्न सक्छौँ। र यो इच्छा शक्ति जागृत भनेको कुनै यसले उमेरले फरक पार्दैन रहेछ। जुनै उमेरमा पनि हामी जागृत गर्न सक्छौँ। यस्तो होइन कि म त अहिले बच्चा नै छु, बेला भएको छैन। यो पनि होइन कि म वृद्ध भइसके, मैले त गर्न सक्दिनँ, पहिला उमेरमै भएको भए त गर्थेँ, त्यो पनि होइन। जुन समयमा पनि हामी यसलाई जागृत गर्न सक्छौँ, मात्र हामीमा एउटा लगन चाहिन्छ, मात्र हामीमा एउटा दृढता चाहिन्छ। जस्तै 9 वर्षको नरेन्द्र नाम गरेको व्यक्ति स्वामी विवेकानन्द बन्न पुग्नुभयो, ताकि त्यही शक्तिलाई जागृत गर्ने क्रममा। र उहाँले 9 वर्षको उमेरमा विल पावर जागृत गर्नुभएको थियो। 25 वर्षको कर्मचन्द गान्धी महात्मा गान्धी बन्न पुग्नुभयो र 25 वर्षकै उमेरमा उहाँले त्यो शक्तिलाई जागृत गर्नुभयो र आफ्नो जुन कार्यक्षेत्र थियो त्यसमा कुशलतापूर्वक सफलता प्राप्त गर्नुभएको छ, जसमा धर्मको शक्तिलाई आड लिएर, जसमा आध्यात्मिक शक्तिलाई सहयोग लिएर उहाँले आफ्नो क्षेत्रमा सफलता हासिल गर्नुभएको छ। त्यस्तै गरी मदर टेरेसाले 60 वर्षको उमेरमा त्यस शक्तिलाई जागृत गर्नुभएको छ। र यसरी यो शक्तिलाई हामीले जुनै उमेरमा पनि जागृत गर्न सक्छौँ। जस्तै हामी झमक कुमारीको पनि हेर्न सक्छौँ कि उहाँले पनि आफ्नो त्यो शक्तिलाई जागृत गरेको कारणले गर्दाखेरि आफूभित्र भएको अनेकौँ त्यो क्षमताहरू जुन आज हामी देख्न पाइरहेका छौँ। यसरी हामी भित्र भएको त्यो शक्ति, त्यो ऊर्जा, जसलाई जागृत गर्नको लागि बाहिरी खोज, बाहिरी भागदौड भन्दा पनि केही समय निकालेर आफैतर्फको खोज, अन्तर्जगतको यात्रा, आफैभित्र भएको अनन्त शक्ति, जसलाई चिन्ने, जसको अनुभूति गर्ने, त यो त सिकाउँदै हुनुहुन्छ। यसकै बारेमा परमात्माले हामीलाई इसारा गर्दै हुनुहुन्छ। र यसरी हामी भित्र अनन्त शक्ति छ, अथाह शक्ति छ, कैयौँ शक्ति छ, जुन शक्तिलाई नचिन्नको कारणले हुन त हामी यो विशेषताहरू हामीलाई मन परेको छ, यो विशेषताहरू हामीलाई चाहिएको छ र यही विशेषताको हामी खोजीमा छौँ, यही गुणहरूको खोजीमा छौँ, तर त्यो कहाँ छ, जसलाई हामीले त यही छ भनेर चिन्न सकेनौँ, जसले गर्दा बाहिरी जगतमा त्यसलाई खोज्यौँ। हामीले त्यसलाई बाहिर बाहिर चारैतिर खोज्यौँ,
एकचोटि देवलोकमा एउटा सभा भएको थियो र त्यो सभा गर्ने क्रममा के भएछ भन्दा देवी देवताहरूमा जुन शक्ति थियो, गुणहरू थियो र उहाँहरूले सल्लाह गर्नुभयो कि त यो मानवलाई पनि दिनुपर्छ। यो शक्ति ताकि मानवहरूलाई पनि दिउँ, उनीहरूले पनि यसलाई प्रयोग गरून् भनेर त्यहाँ सल्लाह भयो। भइसकेपछि देवी देवताहरूले दिन त दिने, तर अलिकति मानवले चाहिँ मेहनत गर्नुपर्छ ताकि त्यतिकै सजिलै रूपबाट तयार नहोस् या नहालुन् र यसको लागि केही मेहनत गर्नुपर्छ भन्ने रहिसकेपछि त्यहाँ देवी देवता बीच सल्लाह भयो। अब कसरी दिने त, कुन रूपबाट दिने त, जसबाट उनीहरूलाई चाहिँ केही मेहनत गर्नु परोस्। र मेहनत गर्ने क्रममा चाहिँ अब उनीहरू सल्लाह गर्यो कहाँ राखिदिने त्यो शक्ति। कसैले भने त समुद्रको तल लगेर राखिदिउँ ताकि मानव त्यहाँसम्म पुग्न सक्दैनन्, या पुगे पनि कही मेहनतका बाद पुग्छन् र त्यो शक्तिलाई प्राप्त गर्छन्। होइन, त्यहाँ सजिलै पुग्छन् मानव। र कहाँ राख्ने त? अब होइन, यसरी राखिदिउँ, पहाड एकदमै हिमालय पर्वतमा लगेर राखिदिउँ, त्यहाँ मानव पुग्न सक्दैनन्, त्यहाँ जान सक्दैनन् र धेरै मेहनत गर्नुपर्छ, त्यहाँ पुग्दैनन्। होइन, पुग्छन्। मानव यति धेरै क्षमतावान छन्, मानवहरू यति धेरै तगडा छन्, बाटो छन्, त्यहाँ पनि पुग्न सक्छन्। उस भए कहाँ राख्ने त भन्दा अब जङ्गलमा लगेर राखिदिउँ, घना घोर जङ्गल, अनकन्ट्रोल जङ्गलमा लगेर राखिदिउँ ताकि मानवले भेट्न नसकुन्, पाउन नसकुन् या धेरै मेहनतको बाद पाउन्। त त्यहाँ पनि होइन, मानव पुग्न सक्छन्। त्यसपछि अब कहाँ राख्ने त? त्यो शक्ति दिनुपर्छ मानवसम्म पुर्याउने, तर राखिदिने कहाँ त भन्दाखेरि फेरि के सल्लाह भएछ भन्दा होइन, अब कहीँ होइन, मानव मनमा राखिदिने। त्यो शक्ति राखिदिने मानव मनभित्र राखिदिने, ताकि मानव कहिले पनि त्यो शक्तिसम्म पुग्न सक्दैन। र यही शक्ति हो वास्तवमा। आज त्यो शक्ति हामी भित्रै छ। परमात्माले हामीलाई त्यो शक्ति अथाह दिनुभएको छ र त्यो शक्तिको हामी खोजीमा छौँ, तर बाहिर बाहिर खोजिराखेका छौँ। र अब परमात्माले के भन्दै हुनुहुन्छ, बाहिर खोज्ने होइन, तिमीले आफै भित्र खोज। त्यो शक्ति कहाँ छ त्यसलाई आफैतिर फर्केर हेर भनेर भन्दै हुनुहुन्छ। र यसरी त यो शक्तिहरूलाई हेर्ने क्रममा हामीमा 7वटा शक्ति हुन्छ। आत्मामा जुन 7वटा शक्ति भएकै कारणले गर्दा आत्मालाई सतो प्रधान भनिन्छ। र आत्मामा जुन 7वटा शक्तिकै प्रतीक हुन त हामीले टीका हामीले हर हमेसा जस्तै लगाउँछौँ। जब व्रत बस्छौँ भने पनि टीका लगाउँछौँ, मन्दिर जान्छौँ भने पनि टीका लगाउँछौँ, र जे केही गर्नु पर्दाखेरि पनि हामी टीका लगाउने गर्छौँ। र यसरी टीका हर हमेसा जस्तै लगाउँछौँ र अर्को हामी भाइ टीका भनेर मनाउने गर्छौँ। यो महान चाडकै रूपमा पनि रहेको छ। र यसरी भाइ टीकाको दिन हामीले 7वटा रङ लगाउने गर्छौँ। 7वटै रङ किन लगाउँछौँ त? त्यसमा कमी पनि लगाउन सक्थ्यौँ, बढी पनि लगाउन सक्थ्यौँ। र यो कुरा हामीले हाम्रो पूर्वजहरूलाई सोध्यौँ भने, हाम्रो हजुरबुवाहरूलाई सोध्यौँ भने के जवाफ पाउँछौँ भने यो एउटा परम्परा हो। यो हामीले गर्दै आएको छौँ, गर्नुपर्छ। र यो किन हो त उहाँहरूले पनि यो बताउनुहुन्न। वास्तवमा त्यो जुन 7वटा गुण छ, त्यो एउटा 7वटा रङ छ, त्यो एउटा 7वटा गुणको प्रतीक रहेछ। 7वटा रङ भनेको 7वटा गुण, आत्मा सत्व गुणताको प्रतीक थियो। त यसलाई नै आज हामीले रङमा र एउटा पर्वमा सीमित गरेका छौँ। अब हामीले यसलाई सही रूपले जागरुकताको साथ र जगाएर हामी प्रयोग गर्नेछौँ। र पहिलो छ यो 7वटा गुणमा ज्ञान। ज्ञान आजको यो समय 21औं शताब्दी, हरेक कुराको ज्ञान, हरेक कुराको खोज, हरेक कुराको अनुसन्धान भइरहेको बेला र आज संसारिक ज्ञान हेर्ने हो भने यति धेरै छ र यति धेरै महापुरुषहरू छन्, यति धेरै धार्मिक पुस्तकहरू छन्, यति धेरै वैज्ञानिक ज्ञानहरू छन्, राजनीतिक ज्ञानहरू छन्। र आज मानवले त्यस्तो त्यस्तो डिग्रीहरू हासिल गरेका छन्। फेरि पनि आजको ज्ञान कस्तो छ त?
जति मानवले त्यो ज्ञान प्राप्त गरेको छन्, दिन प्रतिदिन मानव कमजोर बन्दै गइरहेका छन्। भनिन्छ विद्या ददाति विनय, विद्याले विनय दिन्छ, विद्याले विनम्रता सिकाउँछ, नम्रता सिकाउँछ। र विद्या भनेको जसले विनम्र बनाउँछ भने, विद्याले जब विनम्र बन्छौँ भने हाम्रो पात्र, हाम्रो त्यो भाँडो छ योग्य बन्छ। जब पात्र योग्य बन्छ भने त त्यसमा धन प्राप्त हुन्छ, धनबाट धर्म र धर्मबाट सुख भनिएको छ। तर आज यो उल्टो हुन गएको छ। पहिला धन, त्यस पछाडि अन्य कार्यहरू आएको छ, जसले गर्दा धनले जुन सुख दिनुपर्ने थियो त्यो दिइराखेको हामी पाउँदैनौँ। यसरी ज्ञान भनेको समझ हो। ज्ञानलाई एउटा गङ्गासँग तुलना गरिन्छ। ज्ञान भनेको प्रकाश हो, ज्ञान भनेको निर्माण हो, जसले हामीलाई झुक्न सिकाउँछ, जसले हामीलाई उज्यालो दिन्छ। तर आज जति ज्ञान छ त्यति मानवमा अज्ञान, अन्धकारको वास भइराखेको हामी पाउँछौँ। जति ठुलो मानव त्यति नै उसबाट ठुल्ठुलो गल्तीहरू भइराखेको छ, उसबाट नहुनु पर्ने अप्रिय घटनाहरू भइरहेको छ। त्यसैले आजको ज्ञानले मानवलाई कुन ठाउँमा पुर्याएको छ यो यहाँहरूले पनि मनन गर्न सक्नुहुन्छ। आज हामीले प्राप्त गरेको ज्ञान कुन रूपबाट छ र कुन रूपमा त्यसले लिएर गइरहेको छ। त्यसैले यहाँ परमात्माले के भन्दै हुनुहुन्छ, पहिला मानव जीवनमा चाहिन्छ ज्ञान, त्यो हो आध्यात्मिक ज्ञान, त्यो हो आत्मिक ज्ञान, जसले जीवनमा प्रकाश दियोस्, जसले जीवनलाई समझदार बनाओस्, जसले जीवनलाई झुक्न सिकाओस्, बाँच्न सिकाओस् र अन्यलाई पनि सही मार्ग दिलाओस्। त यो छ ज्ञान। जसरी जब यो आध्यात्मिक ज्ञान हामीमा जागृत हुन्छ, आत्मा परमात्माको ज्ञान हामीमा उदय हुन्छ, तब हामीमा पवित्रता आउँछ। ज्ञान एउटा निश्चल छ भने यसमा वास हुन्छ पवित्रताको। पवित्रता, पवित्र एउटा पवित्र स्वरूप, निश्चलता, मानवमा हुने सही स्वरूप, यो पवित्र भावना, पवित्र विचार, पवित्र शक्ति, यो पवित्रता हामीमा आउँछ। र जब हामीमा ज्ञान हुन्छ, पवित्रता हुन्छ, तब हामीमा अर्को आउँछ प्रेम। तेस्रो वास गर्छ प्रेम। र प्रेम यो अद्भुत छ, प्रेम विशाल छ। भनिन्छ 2.5 अक्षर प्रेमको जसले पढेको छ त ऊ पण्डित भन्दा पनि महान हुन्छ भनेर भनेको छ। तर आज प्रेमले पनि अर्को रूप लिएको हामी पाउँछौँ। प्रेम पनि स्वार्थमा परिणत भइराखेको छ। आज कसैले प्यारसँग कुरा गर्छ, त्यसमा पनि शङ्का उत्पन्न हुन्छ, किन यस्तो भइरहेको छ। प्यार यस्तो हुनुपर्ने, प्रेम यस्तो हुनुपर्ने, निस्वार्थ हुनुपर्ने, निश्चल हुनुपर्ने, तर आज त्यही भित्र स्वार्थ लुकेको कारणले, स्वार्थ प्रवेश गरेको कारणले त्यसमा पनि हामी शङ्का उत्पन्न गरिरहेका हुन्छौँ, या यो स्वाभाविक सबैको मनमा उत्पन्न हुने एउटा शङ्का, यानि एउटा स्वभाव नै बन्न गएको छ। र अब परमात्माले के भन्दै हुनुहुन्छ, जब हामीमा ज्ञान हुन्छ तब हाम्रो भाडा, हाम्रो बुद्धि रूपी भाडा पवित्र बन्न जान्छ। त्यसमा प्रेमको उदय हुन्छ, त्यसमा प्रेमको प्रवेशता हुन्छ। हामी प्रेमबाट एकदमै प्रेमको गङ्गा समान बन्न पुग्छौँ। र यो 3टा गुण हुन्छ भने त्यसभित्र प्रवेशता हुन्छ शान्तिको। शान्ति के हामीले खोजेको शान्ति बाहिरी शान्ति हो त? जुन शान्ति त आज हामी बाहिर स्थानमा कहीँ पनि प्राप्त गर्न सक्छौँ, वातावरणीय शान्ति, कुनै स्थानको शान्ति, तर हामीले खोजेको शान्ति वास्तवमा त्यो नभइकन आन्तरिक शान्ति, त्यो नभइकन मनको शान्ति, यो सबैको चाहना छ। यहाँहरूको पनि यही चाहना छ। सबै चिज छ तर के छैन? शान्ति छैन। भौतिक चिजहरू यति धेरै भइसकेको छ, घरमा राख्ने ठाउँ छैन। सुविधाको चिजहरू यति धेरै भएको छ, राख्ने ठाउँ छैन। तर कमी के छ भन्दा शान्तिको कमी छ, प्रेमको कमी छ, पवित्रताको कमी छ, आत्मा ज्ञानको कमी छ।
यिनै कुराको अभावले गर्दा जीवन लाग्छ कै खाली खाली, सबै भएर पनि शून्य अवस्था त्यो हामी राखेका छौँ। र हामीले चाहेको शान्ति भनेको आन्तरिक शान्ति हो। र जब यो शान्तिको प्रवेशता हामीमा आउँछ, त्यसपछि आउँछ सुख। हामीले सुख खोज्न साधनतिर गयौँ। हामीले सुख केमा चाह्यो भन्दा धनमा होला, घरमा होला, गाडीमा होला, यो चिजमा हामीले हेर्यौँ र त्यो चिज हामीले ल्यायौँ। फेरि पनि आज मानवको पासमा भौतिक चिज टनाटन हुँदा पनि कसैले सोध्नुहुन्छ के सुखी हुनुहुन्छ? जवाफ यही आउँछ, छैन। भनिस भौतिक चिजले वास्तवमा दिने त सुख नै हो। जबसम्म हामीले आत्मालाई चिन्दैनौँ, आध्यात्मिक साधना गर्दैनौँ, तबसम्म त्यसले पनि हामीलाई साथ दिँदैन रहेछ र त्यस सुखको पनि हामी फिल गर्न सक्दैन रहेछौँ। त्यसको लागि आत्मज्ञानकै आवश्यक पर्छ। आत्मज्ञान त्यति महत्त्वपूर्ण छ कि हामी मानव जीवनको लागि। र जब हामीमा यो पाँचौं गुण प्रवेश हुन्छ, हामीलाई प्राप्त हुन्छ, अर्को छ छैठौं गुण आनन्द। त यो छैठौं गुण आनन्द, यो मतलब एकदमै यसको चाहिँ विपरार्थ शब्द पनि छैन। आनन्द हामीलाई के चाहिएको छ? केही नहोस्, आनन्दसँग 2 रोटी खान पाऊँ। अरू केही नभएमा पनि मन त्यसरी आनन्दपूर्वक रहोस्, यो आज मानवको चाहना छ। त्यसैले भनेको छ सच्चिदानन्द। र आनन्द प्राप्त गर्नको लागि चित्तलाई सत्य बनाउनु पर्ने हुन्छ, चित्तलाई साफ बनाउनु पर्दो रहेछ। तब हामीमा आनन्दताको बास हुन्छ, आनन्द हामीले प्राप्त गर्न सक्छौँ। र जब हामीमा यो छैठौं गुण आउँछ, तब 7औं गुण छ शक्ति। 7औं गुण हो शक्ति। यो सबै गुण जब आएपछि हामी आत्मा शक्ति स्वरूप बन्छौँ। हामी आत्मा त्यो ऊर्जावान बन्छौँ। हामी आत्मा चार्ज हुन पुग्छौँ, जसले गर्दा हामीले आफ्नो जीवनलाई त प्रकाशित बनाउँछौँ, आफ्नो जीवनलाई त मूल्यवान बनाउँछौँ, साथै अन्यलाई पनि हामीले प्रकाशित बनाउनेछौँ, अरूलाई पनि गुणवान र मूल्यवान बनाउनेछौँ। त यो छ आत्माको 7वटा गुण, आत्माको 7वटा क्वालिटी, जो हामीले त्यसलाई मनन गरेर जागृत गर्नु छ। र यो हामीले जागृत गर्नेछौँ ध्यान, मेडिटेसन, योग, जसको आधारबाट जागृत गर्नेछौँ। मानव शरीरमा गुणहरूको प्रभाव, ज्ञानको प्रभाव मस्तिष्कमा, पवित्रताको प्रभाव आँखा, नाक, कानमा, शान्तिको प्रभाव फोक्सोमा, प्रेमको प्रभाव मुटुमा, सुखको प्रभाव पाचन प्रक्रियामा, आनन्दको प्रभाव ग्रन्थीहरूमा र शक्तिको प्रभाव मांसपेशीमा पर्छ। यसरी हाम्रो यो शरीरमा पनि यो गुणहरूको प्रभाव पर्छ। र यदि हामीमा शरीर त्यस किसिमले एकदमै अशक्त र कई किसिमको समस्या हुन्छ भने हामी यसबाट पनि केही शरीरलाई मद्दत गर्न सक्छौँ। र अहिले यो कलर थेरापीको कुराहरू पनि छ, जुन कलरको फिल गरेर हामीले त्यस शरीरमा केही आरामदायी अनुभूतिहरू गर्न सक्छौँ। यो हामी सबै र यहाँहरूले पनि गर्न सक्नुहुनेछ। जब हामीले पूर्ण रूपले त्यो 7वटा कलरहरू र त्यसलाई हामीले एकदमै भित्र गहिरेर फिल गर्छौँ भने अवश्य यहाँहरूले त्यसबाट फाइदा प्राप्त गर्नुहुनेछ। र यस्तै गरी आत्मा अजर अमर अविनाशी छ, जसलाई शास्त्रमा पनि यस किसिमले व्याख्या गरेको हामी पाउँछौँ। भनेको छ श्लोकले पनि, नैनम छेदन्ती शस्त्राणि नैनम दहती पावक, अर्थात् आत्मालाई न शस्त्रले काट्न सक्छ, न अग्निले जलाउन सक्छ, न पानीले भिजाउन सक्छ, न हावाले सुकाउन सक्छ। त यो सबैबाट फरक एउटा चैतन्य शक्ति छ, जो कुनै पनि चिजको प्रभावमा पर्दैन। यो देहलाई
पानीले भिजाउन सक्छ, हावाले सुकाउन सक्छ। र यो पाँचै प्रकृतिको प्रभाव पर्छ भने आत्मा यसबाट फरक एउटा त्यो शक्ति हो जसले पूर्ण रूपबाट टोटल एउटा शक्तिको मात्र अनुभूति गरिराखेको हुन्छ। आत्मा र शरीरको सम्बन्ध। आत्मा ड्राइभर हो भने शरीर मोटर हो। आत्मा मोती हो भने शरीर सिपी हो। आत्मा मालिक हो भने शरीर घर हो। र गाडीलाई चलाउनको लागि ड्राइभर चाहिन्छ, बिना ड्राइभरको मोटर चल्न सक्दैन। त्यस्तै गरी हाम्रो यो शरीर पनि गाडी समान छ, यसलाई चलाउनको लागि चैतन्य शक्ति आत्मा रूपी ड्राइभरको आवश्यकता पर्छ। जसरी गाडीलाई चलाउनको लागि डिजल या पेट्रोल चाहिन्छ, त्यो टन्न हामीले त्यो त दिएको छौँ, यो गाडीको एउटा भोजन हो। र त्यही भोजन दिएको भरमा ड्राइभर त तृप्त हुँदैन, ड्राइभरको भोजन फेरि केही अलग छ, केही फरक छ। र ड्राइभरले हामीले फेरि दाल भात तरकारी दिने गर्छौँ ताकि ड्राइभर पनि तृप्त हुन्। त्यस्तै गरी हामीले यो शरीर रूपी गाडीलाई त टाइममा हरेक चिजहरू खुवाएका छौँ, हरेक चिज खाना दिएको छौँ भने आत्मा रूपी ड्राइभरलाई के दिइराखेका छौँ? आत्मा रूपी ड्राइभर जसको बारेमा हामीले के सोचेको छौँ? जब हामी गाडीलाई टन्न भोजन दिन्छौँ, ड्राइभरलाई दिँदैनौँ भने त्यो गाडीले हामीलाई सही ठाउँसम्म लान्छ, त्यो हुन सक्दैन। किन त ड्राइभरलाई पनि त्यही किसिमको ताकत चाहिन्छ, त्यही किसिमको शक्ति चाहिन्छ जसले गर्दा उसले जुन गन्तव्य छ त्यो गन्तव्यसम्म पुर्याउन सक्छ। र त्यस्तै गरी हामी आत्मा रूपी ड्राइभरले पनि यो शरीर रूपी गाडीलाई, यो शरीर रूपी गाडीको माध्यमबाट हामीलाई त्यो गन्तव्यमा लाँदैछ र त्यसको लागि हामीले यसलाई पनि केही भोजन दिलाउनु पर्छ। जसरी शरीरको लागि हामी टाइममा केही न केही खुवाइराखेको हुन्छौँ, बिहान चिया, केही समयपछि खाना, केही समयपछि फेरि नास्ता, यसरी टाइममा खुवाइराखेको हुन्छौँ भने आत्मा रूपी ड्राइभरको लागि पनि त केही त्यस किसिमको चिजहरू चाहिन्छ नि। र आत्मा रूपी ड्राइभरको लागि चाहिन्छ सत्सङ्ग। आत्मा रूपी ड्राइभरको भोजन हो शुभ चिन्तन, सकारात्मक चिन्तन। र यो किसिमको चिन्तन पहिलाको व्यक्तिहरूले बिहान उठ्ने बित्तिकै आत्मालाई दिने गर्नुहुन्थ्यो ताकि कुनै त्यस किसिमको एउटा माहौल बन्थ्यो जसले गर्दा आत्मा चार्ज हुन्थ्यो भने समय बित्दै जाने क्रममा यी कुराहरूदेखि मानव टाढा हुन पुगे, ताकि बिहानको समयमा हामीले यस किसिमले शुभ चिन्तन दिनुपर्ने थियो, त्यो नदिकन हामीले के गर्न थाल्यौँ? व्यर्थ चिन्तनहरू दिन थाल्यौँ। आउने बित्तिकै बिहानको समयमा हामी के गर्छौँ त? पत्र पत्रिका अनि मोबाइल माध्यमबाट अन्य किसिमको समाचारहरू, जसले गर्दाखेरि आत्मा चार्ज होइन, आत्मा तृप्त होइन, आत्मालाई त्यो किसिमको भोजन होइन, ताकि आत्मालाई कमजोर बनाउने एक किसिमको चिज हामीलाई मिलेको छ र आत्माले त्यो शक्ति प्राप्त गर्न सकेको छैन। भनिन्छ पनि कुनै दिन शुभ समाचार सुनिन्छ, केही पनि खाएको छैन, हाम्रो कुनै प्रगतिको कुराहरू हामीलाई सुनाइन्छ, त्यो बेलामा हामी भन्ने गर्छौँ कि आज त मैले यति पाथीको खाना खाएको छु, ताकि त्यतिको शक्ति उसमा प्राप्त हुन्छ। कुनै दिन 36 प्रकारको भोजन खाएको हुन्छ, तर त्यो दिन कसैले अशुभ समाचार या कुनै हाम्रो प्रियजनको केही घटना भएको हामी पाउँछौँ भने त्यहाँ हामी यति शिथिल हुन्छौँ ताकि हामी बसेको ठाउँबाट उठ्न पनि सक्दैनौँ, कसैको सहाराको हामीलाई आवश्यकता पर्छ। त्यसैले हामीलाई गलाउने भनेको विचारले हो, हामीलाई जगाउने र हामीलाई शक्ति दिने भनेको पनि विचार नै हो। र विचारलाई हामीले शक्तिशाली बनाउनको लागि सकेसम्म शुद्ध विचार, पवित्र विचार, सकारात्मक विचार दिन जरुरी छ। यसरी आत्माको प्रकारहरू छ त आत्मालाई पाँच प्रकारमा लिन सकिन्छ: देवात्मा, धर्मात्मा, महात्मा, पुण्यात्मा, पापात्मा। र यो आत्मा अनेक प्रकारको छन् भने परमात्मा एक हुनुहुन्छ। देवात्मा अनेक छन्, धर्मात्मा अनेक छन्, महात्मा अनेक छन्,
पाप आत्मा एक अनेक छन् भने परमात्मा एक हुनुहुन्छ। र देहको स्मृति र आत्मा स्मृतिमा अन्तर यहाँ बताउन खोजिएको छ। देह स्मृति, आत्मा स्मृति, के फरक छ त? हामीले शरीरको प्रभावमा आउँदा, शरीरको भानमा आउँदा, देहको भानमा आउँदा र देहभन्दा फरक आफूलाई एउटा चैतन्य शक्तिको महसुस गर्दा, फिल गर्दा पाउने कुराहरू, जस्तै तुलनात्मक वृत्ति। जब हामी शरीरको भानमा आउँछौँ भने हामी तुलना गर्न थाल्छौँ अरूसँग। उसमा यो छ, ममा पनि चाहियो, या ममा यो कमी छ, यस किसिमले हेर्न थाल्छौँ। र जब हामी त्यो आत्मिक रूपमा रहन्छौँ, स्वीकार गर्छौँ जे छ जस्तो छ, एकदमै ठिक छु, एकदमै ठिक छ। विभाजन, जब देहको भानमा आउँछ विभाजन हुन थाल्छ, बाटिन जान्छ। भने जब हामी आत्मिक स्वरूपमा रहन्छौँ, एकता हरेकमा त जसलाई समेट्न सक्छन्। जब हामी देहको भानमा आउँछौँ, कर्म इन्द्रियहरूको अधीन हुन्छौँ, त हाम्रो आफ्नै इन्द्रियको अधीन बन्न पुग्छौँ। भने जब हामी आत्मिक स्वरूपमा आउँछौँ, कर्म इन्द्रियहरूको मालिक बन्न पुग्छौँ। जब हामी देहको स्वरूपमा आउँछौँ, देहको स्मृतिमा आउँछौँ, मृत्युको भय हुन्छ, मर्नदेखि डर लाग्छ। भने जब हामी आफूलाई आत्मा सम्झिन्छौँ, आत्मा त एउटा अजर अमर अविनाशी छ, त मृत्युको भयबाट पनि हामी पर रहन्छौँ। र आत्माको अस्तित्वको प्रमाण, आत्माको अस्तित्वको प्रमाण त विज्ञानबाट पनि यस किसिमले प्रमाणित भएको हामी पाउने गर्छौँ। जस्तै पूर्व जन्मको अनुभव, शरीरबाट अलग हुँदाको अनुभव, सम्मोहन, प्रतिगमन। त पहिला जन्ममा भएको कुराबाट पनि यो स्पष्ट भएको छ, आत्मा अजर अमर अविनाशी छ, आत्मा छ। यो प्रमाण हामीले प्राप्त गरेका छौँ। कैयौँ यस्ता केसहरू छ, पहिला जन्ममा यो थिए, यो गरे। जस्तै हाम्रो अवतारी लामाको कुराहरू पनि हामीले गर्दाखेरि त कैयौँ जन्म अगाडिसम्मको कुराहरू उहाँले बताएको हामी पाउने गर्छौँ। त्यस्तै गरी शरीरबाट अलग हुँदाको अनुभव, कोही कोही व्यक्तिहरू त यसरी कोही मरिसक्यो भनेर त्यो अवस्थामा पुगेका पनि हुन्छन्। त्यही किसिमको पनि पाउँछौँ, मरिसकेकै अवस्था पनि पाउँछौँ, फेरि पनि फर्केर आउँछन् र उनीहरूले सुनाएको अनुभव पनि हामी सुन्ने गर्छौँ। यसरी म माथि गएको थिएँ, एउटा वृद्ध व्यक्ति भेटे, यस्तो दुनियाँमा पुगेको थिएँ, तिमी आउने बेला भएको छैन, जाऊ भनेर पठायो भनेर हामीले यो पाउँछौँ। त यो छ शरीरबाट अलग हुँदाको अनुभव। र अर्को छ सम्मोहन, प्रतिगमन। त यसलाई चाहिँ त पहिला जन्ममा लगेर त उसको पहिला जन्ममा के कस्तो कर्म थियो जसको प्रभाव यो जन्ममा देखा परेको छ, या त्यसको गहिरो प्रभाव यो जन्ममा पनि परिरहेको छ, त त्यो पनि आज गराइएको छ। यसरी आत्माको अस्तित्वको प्रमाण पनि हामीले प्राप्त गरेका छौँ। र यसरी आत्मा अजर अमर अविनाशी छ। र यसरी यो आत्माको कुरा, आत्माको गुण र शक्तिको कुराहरू यहाँहरू बीच राखेका छौँ। आजको यस बसाइमा हामीले आत्माको 3वटा शक्ति, 7वटा गुण, जसको बारेमा हामीले केही कुराहरू यहाँहरू समक्ष राखेका छौँ। र अब केही क्षण हामीले ती 7वटा गुणहरू जुन हामीभित्र अन्तर्निहित छ, जसलाई हेर्ने हामी प्रयास गर्नेछौँ। यहाँहरू सबै पनि आफ्नो आफ्नो स्थानमा रहेर त त्यो स्थिति तयार गर्नुहुनेछ। र यहाँहरूले पनि आफूभित्र भएको त्यस शक्तिलाई बुद्धि रूपी नेत्रको प्रयोगद्वारा, बुद्धिलाई प्रयोग गरेर त्यस किसिमको एउटा दृश्यकरण गर्नुहुनेछ र त्यो शक्तिलाई पूर्ण रूपले फिल गर्नुहुनेछ। र अब हामी केही क्षण त त्यो पोजिसनमा बसौँ र आफै भित्र भएको शक्तिलाई हेरौँ। ओम शान्ति। शरीरलाई एकदमै हल्का र सिधा राख्नुहुनेछ। चारैतिर छरिएको मनलाई समेटेर आफूतर्फ केन्द्रित गर्नुहुनेछ।
र निधारको बेस भागमा केन्द्रित गर्नुहुनेछ, जहाँ चैतन्य शक्ति आत्मा विराजमान भएको छ। जसलाई बुद्धि रूपी आँखाद्वारा म हेर्ने कोसिस गर्दैछु। जुन चैतन्य शक्ति आत्माले यस शरीरद्वारा अनेकौं कार्य गर्दै आइरहेको छ। आँखाबाट हेर्ने, कानबाट सुन्ने, मुखबाट बोल्ने कार्य गरिरहेको छ। जुन चैतन्य शक्ति आत्मा जसमा यी अनन्त गुणहरू अन्तर्निहित छन्। एक एक गुणमा फिल गर्दै गइरहेको छु। ज्ञान मेरो असली स्वरूप हो। पवित्रता प्रेम सुख शान्ति आनन्द शक्ति यसको पूर्ण रूपले फिल गर्दै गइरहेको छु। आफू भित्र एउटा सुन्दर यात्रा गर्दै गइरहेको छु। संसारको यात्रा त कैयौं चोटि गरे। आज म यस्तो अलौकिक यात्रा गर्दैछु। जसमा स्वयंले स्वयंलाई जान्दैछु। शक्ति र गुणहरूको महसुस गर्दैछु। यिनै अनन्त शक्तिहरू फिल गर्दै पुनः म कर्म क्षेत्रमा आएको छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद आदरणीय ब्रह्माकुमारी विष्णु दिदीज्यूलाई। उहाँको पहिलो दिनको प्रस्तुति स्वयंको परिचयको बारेमा प्रस्तुति गर्नुभएको छ र अब यो प्रस्तुति क्रममा यहाँहरूको मनमा उठेको जिज्ञासाहरू जो यहाँले च्याट बक्समा उल्लेख गर्नुभएको छ त्यसलाई प्रस्तुति गरिदिनको लागि म हाम्रो श्याम सुन्दर तिवारी सरलाई अनुरोध गर्दछु। भन्नुहुन्छ ओम शान्ति भनेर उच्चारण गरिनुको आध्यात्मिक महत्त्व के रहेको छ भनेर भन्नुभएको छ र सँगसँगै यसमा जोड्नु भएको छ यस संस्थामा आबद्ध व्यक्तिहरू चाहिँ सेतो पोसाकमा देखिनुहुन्छ, यसको पनि केही महत्त्व छ कि सर भनेर भन्नुभएको छ। भरत सर। हस्, धन्यवाद। वास्तवमा हामी एक आपसमा भेट्दा छुट्दा ओम शान्ति भन्ने शब्द हामी प्रयोग गर्ने गर्छौँ
र वास्तवमा ओम शान्ति भनेको ओम भनेको अहम आत्मा र शान्ति भनेको आत्माको स्वधर्म शान्ति रहेछ। त्यसो त हामी धर्मकै कुरा गर्ने भने संसारमा दुई प्रकारका धर्महरू छन्। एउटा हुन्छ दैहिक धर्म र अर्को हुन्छ आत्माको धर्म। देहको धर्म चाहिँ विभिन्न व्यक्तिको अलग अलग हुन सक्छ। जस्तै म यो जन्ममा हिन्दू कुलमा जन्मियो भने मेरो यो देहको धर्म हिन्दू हुन्छ। कुनै जन्म म चाहिँ क्रिस्चियनिटीमा गएर जन्म लियो भनेदेखि मेरो त्यो देहको धर्म क्रिस्चियन हुन्छ। तर आत्माको धर्म चाहिँ सधैँ एउटै हुन्छ। त्यो भनेको शान्ति, प्रेम, आनन्द, दया, शक्ति, शुद्धि, पवित्रता, यो भनेको आत्माको ओरिजिनल धर्म हो। त्यसले गर्दा हामीले ओम शान्ति भन्दा चाहिँ यहाँ चाहिँ म एक शान्त स्वरूप आत्मा अथवा आत्माको स्वधर्मको बारेमा चाहिँ यसले प्रस्ट्याउने गर्छ। र वास्तवमा ओम शान्ति भनेर त्यो शब्द उच्चारणको साथसाथै हामीले त्यो शब्द उच्चारण गर्ने क्रममा चाहिँ त्यो खालको अनुभूति गर्दै फिलिङ्स गर्दै गर्दाखेरि चाहिँ त्यसले राम्रो अनुभूति पनि हुन्छ। र अर्को यहाँले साथमा कुरा राख्नुभएको छ, जुन श्वेत वस्त्रको कुरा गरिराख्नु भएको छ, र खास गरी यो ब्रह्मकुमारीजमा खास गरी अब समर्पित व्यक्तित्वहरूले अब जुन श्वेत वस्त्र लगाउने गरिन्छ, त्यसो त यो एक प्रकारको ड्रेस हो। अब हरेक स्कुलमा, कलेजमा, हरेक उसमा आफ्नै प्रकारको ड्रेसहरू हुन्छ। त्यस्तै गरी एउटा चाहिँ ब्रह्मकुमारीजको आफ्नो ड्रेस हो। यहाँ ब्रह्मकुमारीजमा आउने जो कोहीलाई पनि यो कम्पल्सन भन्ने चाहिँ हुँदैन। आफ्नो स्वेच्छाले कसैले लाउन चाहे पनि लाउन सकिन्छ। तर अब सेतो वस्त्रको कुरा जहाँसम्म यहाँले उठाउनु भएको छ, यो सेतो वस्त्र भनेको चाहिँ एउटा पवित्रताको प्रतीकको रूपमा यसलाई लिन सकिन्छ। र साइन्टिफिकली पनि हेर्ने हो भनेदेखि सेतो भनेको चाहिँ 7वटा रङ मिलेर सेतो बन्दो रहेछ। जस्तै मैले सेतो वस्त्र लगाइरहेको छु भनेदेखि मैले रातो लगाएको छुइनँ या त हरियो लगाएको छुइनँ मैले भन्न मिल्दैन, किनभने 7वटा रङ मिलेर सेतो बन्दो रहेछ, हैन। र त्यसले गर्दा अर्को कुरा चाहिँ के हो भनेदेखि जस्तै हामी विद्याकी देवी सरस्वतीको पनि सेतो वस्त्र देखाउँछौँ। हस्पिटलमा काम गर्ने डक्टर नर्सहरूले पनि सेतो वस्त्र लगाएको देख्छौँ। र अलिकति अर्को हिसाबले हेर्दाखेरि चाहिँ सूर्यबाट आएका विभिन्न खालका विकिरणहरूलाई पनि यसले चाहिँ रिफ्लेक्ट गर्ने कार्य गर्छ। स्वास्थ्यको हिसाबले नै फाइदाजनक छ। फेरि हाम्रो यो विभिन्न यो हाम्रो हिन्दू धार्मिक परम्परा अनुसार पनि जस्तै अब मान्छे मरिसकेपछि सेतो वस्त्र लगाएर बस्ने, हैन, सेतो वस्त्र नै लगाएर चाहिँ मान्छेलाई त्यो मान्छेले शरीर त्याग गरिसकेपछि लाने जुन त्यसलाई कफनको रूपमा पनि प्रयोग गर्ने पनि सेतै वस्त्र प्रयोग गरिन्छ। अरू पूजाआजा के गर्नु सेतो वस्त्र लगाइन्छ, पवित्र चोखो रूपमा पनि यसलाई लिइन्छ। र खास गरी अब सेतो भनेको चाहिँ अब यहाँ चाहिँ हामीले पवित्रताको रूपमा चाहिँ यसलाई लिन सक्छौँ। हजुर भरत सर, यहाँ अर्को पनि क्वेसन आएको छ, साह्रै सुन्दर क्वेसन छ। र यहाँ भन्नुहुन्छ, यहाँ अहिले दिदीले भन्नुभएको छ आत्माको जुन निवास स्थान छ त्यो निधारको बीच भागमा जहाँ हामी टिका लगाउँछौँ त्यहाँ रहेको हुन्छ भनेर भन्नुभयो। वास्तवमा हामी आत्मालाई किन पोइन्ट अफ लाइटको रूपमा सङ्केत गर्दछौँ र पोजिसन चाहिँ त्यहाँ किन भन्न खोजेको होला, यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि भनेर लेख्नु भएको छ। हस्, धन्यवाद। राम्रो प्रश्न, साह्रै राम्रो प्रश्न राख्नुभएको छ। वास्तवमा आत्माको स्वरूप भनेको पोइन्ट अफ लाइट छ, ज्योति स्वरूप छ, प्रकाश स्वरूप छ, जुन निधारको बीज भाग, भ्रिकुटीको बीज भागमा निवास गर्दो रहेछ। एनाटोमिकली भन्नुपर्दा चाहिँ पिट्युटरी ग्रन्थीको जस्ट साइडमा एउटा हाइपोथ्यालामस भन्ने पार्ट हुन्छ, त्यो पार्टमा आत्मा निवास गर्दो रहेछ। अनि आत्माले हाइपोथ्यालामसलाई कन्ट्रोल गर्ने, हाइपोथ्यालामसले पिट्युटरी ग्ल्यान्डलाई कन्ट्रोल गर्ने र पिट्युटरी ग्ल्यान्डले अन्य ग्ल्यान्डहरूलाई कन्ट्रोल गरेर शरीरका सबै कार्यहरू सुचारू भइरहेको हुन्छ। र किन अब त्यो मस्तिष्ककै बीचमा माथि नै किन आत्मा हुन्छ भन्ने सन्दर्भको कुराहरू गर्दा चाहिँ हाम्रो यो मानव शरीरको विभिन्न अब भनौँ हामी सेलहरू, सबैभन्दा सूक्ष्म इकाइ भनेको सेलहरू मिलेर टिस्यु बन्ने, टिस्युहरू मिलेर अर्ग्यान बन्ने, अर्ग्यानहरू मिलेर सिस्टम बन्ने, 10वटा सिस्टम र 5 सेन्सरी अर्ग्यानबाट मानव शरीर बनेको छ। र त्यो 10वटा सिस्टम मध्ये पनि सबैभन्दा हुन त सबै सिस्टमको महत्त्वपूर्ण भूमिका हुन्छ, त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका भनेको नर्भस सिस्टम, जुन कन्ट्रोलिङ कुराहरू चाहिँ यो मस्तिष्कमा नै हुने भावनाले पनि यहाँबाट सबैतिर कन्ट्रोल गर्नको लागि माथि नै हो। र हाम्रो हिन्दू कल्चर अनुसार पनि हामीले यो जुन टिका लगाउने कुराहरू माथि नै गर्ने गर्छौँ। र अर्को कुरा जुन पोइन्ट अफ लाइटको कुरा छ, आत्मा चाहिँ पोइन्ट अफ लाइट भनेको प्रकाशको एउटा अंशको रूपमा आत्मालाई हामी लिन सक्छौँ। जसरी सूर्यबाट आएको प्रकाशलाई चाहिँ प्रिजममा पारिदिने हो भने 7वटा रङमा परिवर्तन भएको जस्तै आत्माको 7वटा गुणहरू हुन्छ भन्ने कुरा पनि दिदीले अगाडि प्रश्न पारिसक्नु भएको छ। र आत्मा यति सूक्ष्म छ जसरी हामी प्रकाशलाई देख्न सक्दैनौँ, प्रकाशको कारणले गर्दा अन्य वस्तुहरू, अन्य अब्जेक्टहरूलाई देख्छौँ, प्रकाशलाई देख्दैनौँ। त्यसरी आत्मा अत्यन्त सूक्ष्म भएको कारणले गर्दा, प्रकाशको एउटा अंश भएको कारणले गर्दा हामी आत्मालाई देख्न चाहिँ सक्दैनौँ, तर अनुभूति गर्न सक्छौँ। र गीतामा पनि वर्णन गरिएको छ, एउटा रौँको टुप्पोको भागलाई चाहिँ हजारौं भागमा खण्डित गर्दा जति भाग हुन्छ त्यति चाहिँ आत्मा हुन्छ भनेको छ। र आत्मा अत्यन्त सूक्ष्म भएको कारणले गर्दा हामी अनुभूति गर्न सक्छौँ। र विज्ञानले पनि के कुराहरूलाई पुष्टि गर्दछ भने जुन कुरा जति सूक्ष्म हुन्छ त्यो त्यति शक्तिशाली हुन्छ, हैन। मैले यति कुरा राख्न चाहे यसमा। यहाँ भन्नुभएको छ हामीले
अघि मनको प्रकारको बारेमा डिस्कस गऱ्यौँ, टाइप्स अफ माइन्डको कुरामा कन्सियस माइन्ड र सबकन्सियस माइन्डको हामी चर्चा गरेका थियौँ। यसमा अझै अलिकति प्रश्न पार्नुहुन्छ कि सरले भन्नुभएको छ, र साथसाथै यहाँ जोड्नु भएको छ अलिकति रमाइलो टाइपको क्वेसन पनि यहाँ सोध्नु भएको छ। अहिले यहाँ हाम्रो जुन ठुल्ठुला वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबकन्सियस माइन्डको चाहिँ प्रयोग गरेर ठुला आविष्कार गरिरहनु भएको छ। हामी पनि त्यस्तै सबकन्सियस माइन्डलाई चाहिँ हामी उचित प्रयोग गरेर कसरी त्यसलाई एक्टिभेट गरेर हामी जीवनमा चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ भनेर साह्रै सुन्दर क्वेसन राख्नु भएको छ सर। साह्रै राम्रो प्रश्न राख्नु भएको छ। वास्तवमा हाम्रो कन्सियस माइन्ड र सबकन्सियस माइन्डको कुरा अघि पनि प्रस्तुतिमा आयो, र खास गरी कन्सियस माइन्ड भनेको हामी चेतन अवस्थामा रहँदा जुन कुरा हामी 5 सेन्सरी अर्ग्यानका माध्यमबाट जे कुराहरू हामी अनुभूत गरिरहेका हुन्छौँ, आँखाबाट हेर्छौँ, कानबाट सुन्छौँ, होइन, हरेक कार्यहरू गरिरहेका हुन्छौँ, त्यति बेला हाम्रो मनको अवस्था भनेको चाहिँ चेतन अवस्थामा भएको बेलामा हाम्रो चेतन मन प्रयोग हुने हुन्छ। अवचेतन मन भनेको चाहिँ कस्तो रहेछ भने त्यो चाहिँ अलिक सुसुप्त अवस्थामा भएको हुन्छ है, सुसुप्त अवस्थामा भएको हुन्छ। र हामी चेतन मन र अवचेतन मनकै कुरा गर्ने हो भने चेतन मनको शक्ति भनेको 10% मात्र हुँदो रहेछ भने अवचेतन मनको शक्ति सबकन्सियस माइन्डको पावर भनेको 90% हुँदो रहेछ। र 90% हामीसँग त्यो अथाह शक्ति हुन्छ। त्यो शक्तिलाई चाहिँ हामीले सही रूपले परिचालन गर्न नसकिरहेको हामी सन्दर्भ पाउँछौँ। धेरै व्यक्तिहरू चाहिँ चेतन मनलाई मात्र प्रयोग गरिराख्ने भएको हुनाले कहिलेकाहीँ सानो समस्याहरू आयो, कहिलेकाहीँ केही कुरा तनावहरू भइदियो भने मान्छेलाई एकदम धेरै गाह्रो हुने हुन्छ, किनभने चेतन मनको शक्ति त 10% मात्र छ, जबकि अवचेतन मनको शक्ति भनेको 90% छ। अब यो अवचेतन मनको शक्तिलाई हामीले कसरी एक्टिभेट गर्न सक्छौँ, कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। र अवचेतन मनको शक्ति भनेको चाहिँ कति बेला अवचेतन मनको शक्ति कति बेला सक्रिय हुन्छ त भन्दा जब हाम्रो मनको अवस्था एकदम शान्त हुन्छ, हैन। अगाडि हामीले दिदीले प्रस्तुत पनि गरिसक्नु भएको छ। खास गरी मनको विभिन्न 4वटा ब्यान्डको कुराहरू, डेल्टा स्टेट, त्यसपछि थीटा स्टेट, अल्फा स्टेट र अनि त्यसपछि बीटा स्टेटको कुराहरू गर्नुभएको छ। डेल्टा स्टेट भनेको चाहिँ 0.5 देखि 3.5 साइकल पर सेकेन्ड एकदम डीप स्लिप विदाउट ड्रिम, त्यो स्टेट हो। त्यसपछि थीटा स्टेट भनेको चाहिँ 3.5 देखि 7 साइकल पर सेकेन्ड, अल्फा स्टेट भनेको चाहिँ 7 to 14 साइकल पर सेकेन्ड, र बीटा स्टेट भनेको चाहिँ 14 to 30 साइकल पर सेकेन्ड त्यो मनको गतिको अवस्था हुन्छ। र खास गरी सबकन्सियस माइन्ड एक्टिभेट हुनको लागि चाहिँ कमसेकम हाम्रो मनको अवस्था भनेको चाहिँ शान्त हुनु पर्यो र अल्फा लेभल हुनु पर्यो। अल्फा लेभल भनेको 7 to 14 साइकल। अब त्यो भनेको कति बेला हुन्छ भन्दा बिहान हाम्रो आँखा खुल्ने बित्तिकै अवस्थामा अवचेतन मन एक्टिभेट हुन्छ, र कि त बेलुका निदाउने बेला जस्तो तन्द्रा जस्तो अवस्थामा हाम्रो अवचेतन मनको शक्ति एक्टिभेट भएको हुन्छ। र अन्य अवस्थामा पनि हाम्रो अवचेतन मनको शक्ति एक्टिभेट गर्नको लागि चाहिँ मनको अवस्था बिल्कुल शान्त भयो भने। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण के छ भने जब हामी ध्यान गर्छौँ भने, मेडिटेसन गर्छौँ भने त्यो चाहिँ अवचेतन मनको शक्ति एकदम एक्टिभेट हुन्छ। ध्यान गर्दाखेरि चाहिँ हाम्रो पूर्ण रूपले हाम्रो सबकन्सियस माइन्ड चाहिँ एक्टिभेट हुन्छ, र यसरी हामी एक्टिभेट गर्न सक्छौँ। र हामीले एकपटक सबकन्सियस माइन्डमा गएको कुनै पनि इन्फर्मेसनहरू चाहिँ हामी त्यो नेभर डिलिट, कहिले पनि त्यो डिलिट हुँदैन, त्यस्तो तरिकाले चाहिँ रेकर्ड भएर बस्छ। त्यसले गर्दा हामीले जीवनमा हरेक कार्यहरू गर्दा चाहिँ सबकन्सियसली अलिकति हामी प्रयोग गर्न सक्यौँ भने चाहिँ जीवनमा असफलता भन्ने कुरै हुँदैन, हरेक कुरामा हामी सफल भएर अगाडि बढ्न सक्छौँ। र यहाँले अर्को कुरा जुन राख्नु भएको छ कि विभिन्न खालको वैज्ञानिकहरूले जुन आविष्कारको क्रममा चाहिँ अवचेतन मनको शक्तिलाई नै प्रयोग गरेर कयौँ व्यक्तिहरू चाहिँ विभिन्न खालको इन्ट्युसनका कुराहरू, होइन, आफूले त्यो खालको फिल गरेर कसैले केही स्वप्नमा केही कुराहरू देखेर अथवा त्यत्तिकै एकदम गहिरो एकाग्र भएर बस्दाखेरि चाहिँ अटोमेटिक रूपमा त्यस्ता इन्ट्युसनको माध्यमबाट पनि धेरै अनुसन्धान भएका कुराहरू पनि हामी पाउँछौँ। किनभने हामीसँग अवचेतन मनमा सम्पूर्ण किसिमको कुरा त्यहाँ रेकर्ड भएर हुन्छ। यो जीवनको यो जन्मको मात्र कुरा होइन कि कयौँ जन्म अगाडिको लागि कुराहरू चाहिँ त्यहाँ रेकर्ड भएर बसेको हुन्छ। आध्यात्मको मान्यता छ हाम्रो अवचेतन मनमा एक जन्मको कुरा होइन कि 84 जन्मकै सबै कुराहरू चाहिँ रेकर्ड भएर बसेको हुन्छ सबकन्सियस लेभलमा, होइन। जस्तै हाम्रो शरीर त मान्छे मरिसकेपछि आफ्नो जुन हाम्रो संस्कार अनुसार कसैले जलाउने, कसैले के गर्ने गर्ला, त्यसको अन्त्येष्टि गरिएला। तर शरीरलाई खत्म गरिसकेपछि पनि आत्माको चाहिँ सबकन्सियस लेभलमा रेकर्ड भएको कुरा चाहिँ कहिले पनि त्यो नष्ट नहुने भएको हुनाले, किन आत्मा त अजर अमर अविनाशी छ, त्यसमा भएका कुरा चाहिँ कहिले पनि त्यो खत्म हुँदैन। त्यसले गर्दा अर्को उसमा पनि व्यक्तिमा चाहिँ त्यो अर्को जन्ममा पनि त्यो कुराहरू चाहिँ अगाडिका कुराहरू त्यहाँ भएको कुराहरू चाहिँ देखिने गर्छ, होइन। र त्यसै कारणले गर्दा पनि कयौँ वैज्ञानिकहरूले चाहिँ आविष्कार गर्ने क्रममा चाहिँ जब उसको मनको अवस्था एकदम शान्त हुन्छ, स्थिर हुन्छ, एकाग्र हुन्छ र सबकन्सियस माइन्ड एक्टिभेट हुन्छ भनेदेखि अटोमेटिक रूपमा त्यो खालको इन्ट्युसनहरू चाहिँ प्राप्त गर्न सक्छ। हजुर भरत सर, यहाँ भर्खरै अर्को जिज्ञासा पनि राख्नु भएको छ, समय सान्दर्भिक क्वेसन छ। म चाहिँ अहिले कोभिड सङ्क्रमित भएर बसिरहेको अवस्था छ। यति बेला मेरो जुन मनमा छ अनि नकारात्मक विचारहरू चाहिँ पटक पटक आइराख्ने, दोहोरिराख्ने, यस्तो खालको नकारात्मक विचारहरूलाई हामी कसरी सकारात्मक विचारमा कन्भर्ट गरेर गर्न सकिन्छ होला भनेर भन्नुभएको छ भरत सर।
जिज्ञासा राख्नु भएको छ। वास्तवमा हामी सकारात्मक विचार गरौँ भनेर हामी जो कोही भन्ने गर्छौँ, हरेकलाई हामी शिक्षा पनि दिने गर्छौँ। आजकल सकारात्मक सोचाइको बारेमा, पोजिटिभ थिङ्किङका बारेमा विभिन्न क्लासहरू पनि गराइने गरिन्छ। जति भन्न सजिलो छ सकारात्मक विचारहरू ल्याउने भनेर, तर व्यवहारमा जति सोचे जस्तो त्यो भइरहेको हुँदैन। कारण के हो त भन्दा हाम्रो पास्ट, हामी कस्तो ब्याकग्राउन्डबाट आएका हुन्छौँ, कस्तो कुराहरू हाम्रो चाहिँ माइन्डमा भरिएको छ, त्यसले त्यो कुराहरू गाइडेड गरिरहेको हुन्छ। अब के छ भनेदेखि जति धेरै हाम्रो मनमा नकारात्मक विचारहरू आउने भनेको विचारको गति जब धेरै हुन्छ त्यसपछि अलिकति नकारात्मक किसिमको कुराहरू चाहिँ बढी मात्रामा आउने गर्छ। अघि भर्खरै पनि हामीले कुरा गर्यौँ, जुन विचारको मनको गतिको कुराहरू गऱ्यौँ, जति हुन सक्यो मनको अवस्था भनेको शान्त हुनुपर्ने रहेछ। शारीरिक रूपमा स्वस्थ हुनको लागि जति हामीले शरीरलाई चलायमान अवस्थामा राख्यौँ त्यति हामी शारीरिक रूपमा स्वस्थ हुन्छौँ भने मनलाई जति स्थिर राख्न सक्यो हामी मानसिक रूपमा त्यति स्वस्थ हुने रहेछौँ। हाम्रो मनलाई स्थिर राख्नुपर्ने हो। तर स्थिर नभएर त्यहाँ जब विचारको तरङ्गहरू धेरै आउँछ भनेदेखि हाम्रो मनमा अलि बढी मात्रामा नकारात्मक विचारहरू पनि आउँछ। अब त्यो नकारात्मक विचारलाई कम गर्नको लागि के गर्न सकिन्छ त भन्दा मनको गतिलाई कम गर्नु पर्यो। सामान्य हामी उदाहरण लियौँ, जस्तै हावाको गति तीव्र छ, एकदम फास्ट तरिकाले हावा चलायमान भइरहेको छ भनेदेखि त्यो हावाले विभिन्न धुलोका कणहरू, फोहोरहरू उडाएर लिएर जान्छ। जब त्यो स्पिड बढी हुन्छ त्यसले फोहोरहरू उडाएर लिएर गएको जस्तै अब त्यो हावाले नराम्रो धुलो, कसिङ्गर, फोहोरहरू नउडाओस् भन्नुको लागि के गर्नु पर्यो त भन्दा हावाको गतिलाई हामीले कम गरिदियो भनेदेखि उसले अटोमेटिक त्यो फोहोरहरू उसले साथमा उडाएर लाँदैन। त्यस्तै गरिकन हाम्रो मनमा पनि आउने विचारहरूमा नकारात्मक कुराहरू चाहिँ कम होस् भन्नको लागि चाहिँ हाम्रो मनमा आउने विचारको गति छ त्यसलाई कम गर्नु पर्यो। त्यो गति कसरी कम हुन सक्छ त भन्दा जब हाम्रो मनको अवस्था शान्त हुन सक्छ, जब हामीले ध्यान गर्छौँ, आध्यात्मिक चिन्तन मननका कुराहरू गर्छौँ, अलि बढी मात्रामा सकारात्मक किसिमको कुराहरूतिर हामी जान्छौँ भने अटोमेटिक रूपमा त्यो नकारात्मक कुरा हटेर जान्छ। र हाम्रो मनमा आएका नकारात्मक कुरालाई म हटाउँछु, कम गर्छु भनेर नकारात्मक नै कुराको चिन्तन गरिरह्यौँ भनेदेखि त्यो हट्नेवाला छैन। जस्तै मानिले एउटा कोठा पुरा अँध्यारो छ, त्यो अँध्यारो कोठामा भएको अँध्यारोलाई चाहिँ म, राति अँध्यारो हुन्छ नि, कोठा छ, त्यो अँध्यारो भएको कोठामा त्यो अँध्यारोलाई चाहिँ मैले बाहिर निकालेर फाल्छु भने चाहिँ एउटा बाल्टिन लिएर अँध्यारोलाई फाल्छु भने रातभरि मिहिनेत गरे पनि त्यो अँध्यारोलाई हटाउन सकिँदैन। बरु त्यहाँ एउटा चाहिँ बत्ती बालिदियो भने अटोमेटिक त्यहाँ उज्यालो भएको हुन्छ भनेको जस्तै जब हामी मनमा सकारात्मक किसिमको चिन्तन गर्छौँ, हरेक कुरामा चाहिँ पोजिटिभ भावना ल्याएर गर्छौँ भने नकारात्मक कुराहरू चाहिँ आफै आफ हराएर जान्छ। यो आत्मा नै छ भन्ने जुन अस्तित्व, आत्माको अस्तित्वको कुरा गर्नुभएको छ, यसको प्रमाणको लागि स्ट्रङ सपोर्ट्सहरू चाहिँ के हुन सक्छ, अझै अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्नुभएको छ। र साथसाथै जोड्नु भएको छ हाम्रो जुन शरीर छ देह र आत्मा मिलेर बनेको हुन्छ, यो आत्मा सेपरेट भइसके पछाडि, शरीरबाट सेपरेट भइसके पछाडि यसको अवस्था के हुन्छ होला भनेर जिज्ञासा राख्नु भएको छ भरत सर। हस्, धन्यवाद। साह्रै राम्रो जिज्ञासा राख्नु भएको छ। खास गरी कयौँ व्यक्तिहरूलाई महसुस हुन सक्छ आत्मा छ कि छैन भन्ने कुराहरू, किनभने यो हाम्रो आँखाले देखिँदैन। कयौँ व्यक्तिहरूको मनमा जिज्ञासा उठ्छ कसले देखेर आएको छ र नदेखेको कुरा सत्य हो कि होइन भन्ने पनि लाग्छ। तर हामी संसारमा यति धेरै कुराहरू हामी प्राप्त गर्छौँ जुन हाम्रो आँखाले देख्दैनौँ, तर पनि हामीलाई त्यसलाई सत्य मानिरहेका हुन्छौँ। जस्तै हामीले हेर्ने भनेदेखि ग्राभिटेसनल फोर्स हामी आँखाले देख्दैनौँ तर त्यसलाई हामी सत्य मान्छौँ। बिजुलीको हामी तारलाई देख्छौँ, त्यहाँ बगेको करेन्टलाई देख्दैनौँ होइन, तर देख्दैनौँ त्यहाँबाट करेन्ट बगिरहेको हुन्छ होइन। त्यसले चाहिँ अर्को कुनै उसमा चाहिँ इलेक्ट्रिक कुनै डिभाइसमा हामीले जोडेपछि त्यसको चाहिँ शक्ति प्रसारण हुन्छ भने चाहिँ कयौँ त्यस्ता किसिम, जस्तै हावालाई नै हामी देख्दैनौँ, के हावा छैन त भन्ने कुरा हुन्छ। त्यसले गर्दा आत्मा त्यो देखिने कुरा चाहिँ होइन, सूक्ष्म छ र त्यो चिज छ भन्ने कुराहरू चाहिँ हामीले गर्न सक्छौँ, महसुस गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा के छ भनेदेखि आत्मा नै छ कि छैन भन्ने खालको अस्तित्वको कुराहरू गर्दा अहिले पनि दिदीले थोरै कुरा राख्नुभएको थियो। जस्तै विभिन्न पूर्वजन्मको कुराहरूको बारेमा आज विभिन्न यो हिप्नोटिक रिग्रेसनको माध्यमबाट चाहिँ एउटा साइकोलोजिकल एउटा टेक्निक हो, त्यसको माध्यमबाट पनि व्यक्तिलाई चाहिँ ब्याक मेमोरीमा लिएर जाँदै चाहिँ पूर्वजन्ममा लिएर जान सकिन्छ। पूर्वजन्मको बारेमा जति पनि व्यक्तिहरूले आफ्नो अनुभूतिहरू सुनाउनु भएको छ, अनुभवहरू सुनाउनु भएको छ, हरेक व्यक्तिले एउटा चाहिँ भनौँ अगाडि म यहाँ थिएँ वहाँ थिएँ भनेर जुन जुन कुराहरू भनिराखेको छ, कयौँ त्यो खोज गर्दाखेरि त्यो कुराहरू मिलेको पनि छ। त्यसले गर्दा मानवको चाहिँ पुनर्जन्म हुन्छ र आत्माको अस्तित्व छ भन्ने कुरा त्यसले पुनर्जन्मको प्रमाणबाट पनि त्यो कुराहरू देखिन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भनेदेखि कयौँ व्यक्तिहरूको चाहिँ मेडिकल्ली कुनै पनि व्यक्तिहरू चाहिँ भनौँ डेथ भयो भने होइन, फिजिकल रूपमा चाहिँ ऊ चाहिँ एकदम मृत्युकै रूपमा चाहिँ डक्टरले पनि कहिलेकाहीँ घोषणा गर्छ, मान्छे मरिसक्यो भने, कहिलेकाहीँ गाउँघरमा पनि मान्छे मरिसक्यो भने त्यहाँबाट लिएर जान्छन्, जलाउन राख्छन्, चितामा रेडी गर्दा पनि पछि चाहिँ बौडेर आयो, बिउजेर आयो भन्ने कुराहरू पनि हामी सुन्छौँ।
र त्यति बेला चाहिँ ती व्यक्तिहरूको बारेमा अनुसन्धान थुप्रै भएका छन्। ती अनुसन्धानहरूले के देखाउँछ, त्यसलाई चाहिँ नियर डेथ एक्सपिरियन्स भन्छ होइन, मृत्युको नजिक पुग्दाखेरि चाहिँ गरेका अनुभूतिहरूको कुराहरू छ। त्यसमा चाहिँ एउटा चाहिँ डाक्टर रेमन्ड मोडी भन्ने व्यक्तिले चाहिँ लाइफ आफ्टर लाइफ भन्ने बुक एउटा लेख्नु भएको छ। त्यसमा थुप्रै खालको चाहिँ त्यहाँ केस स्टडीहरू त्यहाँ उपलब्ध, त्यहाँ उहाँले चाहिँ रिसर्च गर्नुभएको छ। त्यसमा पनि के कुरा बुझिन्छ भनेदेखि मानव चाहिँ मर्यो भनेर भनेको, तर फेरि त्यसपछि बौडेर आउँदाखेरि चाहिँ लगभग कमा स्टेजमा पुगेको हुन्छ र पछि फेरि बौडेर आउँदाखेरि चाहिँ उसले चाहिँ विभिन्न खालको अनुभूतिहरू गरेको, शरीरबाट अलग अलग भएको, माथि गएको होइन, एउटा छुट्टै खालको फिल गरेका छन्। र त्यो धेरै व्यक्तिको अनुभूति चाहिँ एउटै खालको छ। त्यसले गर्दा त्यहाँ चाहिँ आत्मा थियो र त्यो आत्माले चाहिँ आत्माको जुन सोच्ने सङ्कल्प गर्ने शक्ति भनेको मन हो र त्यसले चाहिँ अनुभूति गरेका कुराहरू त्यहाँ हामी त्यसलाई लिन सक्छौँ। र हाम्रो गाउँघरतिर पनि विभिन्न व्यक्तिहरूको चाहिँ कहिलेकाहीँ मान्छेहरू चाहिँ कसैको शरीरमा चाहिँ विभिन्न आत्माहरू आयो, यस्तो आयो उस्तो आयो भनेर पनि भनेका कुराहरू पनि गर्छौँ। त्यसले गर्दा गीतामा पनि के भनेको छ भने नैनम छिदन्ती शस्त्राणी नैनम दहति पावका, हुन त अघि पनि कुरा आइसकेको छ होइन। आत्मा चाहिँ अजर अमर अविनाशी छ, त्यो इनर्जी हो। त्यो इनर्जीलाई चाहिँ हामी नाइदर क्रिएटेड नट डिस्ट्रोयड भन्छौँ। त्यो कहिले पनि त्यो नाश नहुने भएको हुनाले आत्माको अस्तित्व चाहिँ सधैँ रहिरहन्छ भन्ने खालको कुरा चाहिँ देखिन्छ। र कयौँ व्यक्तिहरूमा चाहिँ पूर्वजन्मको बारेमा चाहिँ कुराहरू व्यक्तिहरूले भन्छन्, व्यक्त गर्छन् र सबैमा हुन्छ त्यो कुराहरू। मैले अघिल्लो जन्म गरेका कुरा मेरो सबकन्सियस लेभलमा रेकर्ड त हुन्छ, तर प्राकृतिक रूपले चाहिँ के हो भने त्यो सबै कुरा मलाई याद हुँदैन। यदि मलाई पूर्वजन्मको कुरा सबै अहिले याद भइदियो भने म जीवन सहज तरिकाले चलाउन सक्दिनँ होइन। अब म अघिल्लो जन्म के थिएँ, मेरो बुवा आमा को थियो, छोराछोरीको हरेक खालको व्यक्तिसँग सम्बन्धहरू के थियो, अहिले मलाई त्यो सबै कुरा थाहा भयो भनेदेखि अनि गाह्रो हुन्छ जीवन जिउनको लागि। अनि प्राकृतिक रूपमा त्यो कुरा भुल्नै पर्ने हुन्छ। तर केही यस्ता किसिमका घटनाहरू छन् जसले पूर्वजन्मको बारेमा चाहिँ कुराहरू बताइरहेको छ। त्यसले के पुष्टि गर्छ भनेदेखि मान्छेको पुनर्जन्म हुन्छ। पुनर्जन्म कसरी हुन्छ त भन्दा आत्मा अजर अमर अविनाशी भएको कारणले नै गर्दा हुन्छ। कस्तो हुन्छ भने एउटा मान्यता के छ भने शरीरबाट आत्मा निक्लेर जानु। जस्तै मेडिकली भन्दा कुनै पनि मान्छे मर्नु भनेको चाहिँ उसको भाइटल साइनहरू केही पनि छैन भने, हार्टबिट स्टप भयो, पल्स रेट स्टप भयो, रेस्पिरेसन सबै स्टप भयो भनेदेखि हामी डेथ भनेर भन्छौँ। तर आध्यात्ममा के भन्छ भने आध्यात्ममा त मान्छेको शरीरको मात्र अन्त्य हुने, देहान्त हुने हो, देहको अन्त हुने हो। आत्मा त कहिले पनि मर्दैन। तर शरीरबाट आत्मा निक्लेर गएको अवस्थामा चाहिँ अब त्यहाँ चाहिँ दुईटा कुराहरू हुन्छ। यदि कुनै पनि व्यक्तिको चाहिँ नेचुरल तरिकाले डेथ भएको छ होइन, जुन उमेर पुगेर राम्रै उमेर पुगेर एउटा नेचुरल तरिकाले कुनै व्यक्तिको डेथ भएको छ भनेदेखि आफ्टर 13th डे होइन, अथवा 13 दिनपछि त्यो व्यक्तिले अर्को नयाँ शरीर धारण गर्छ। कुनै गर्भको उपयुक्त वातावरण भइरहेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ लगभग 3-4 महिनाको अवधिमा त्यो एउटा पिण्डभित्र चाहिँ आत्मा प्रवेश गर्छ, उतातिर जान्छ भन्ने कुरा छ एउटा कुरा। अर्को कुरा चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि जब कुनै पनि व्यक्तिको मृत्यु चाहिँ एउटा भनौँ अननेचुरल तरिकाले होइन, कसैको सुसाइडल हुनसक्छ, कसैको होमोसाइडल हुनसक्छ, कसैको एक्सिडेन्टल तरिकाले चाहिँ डेथ भइरहेको छ भनेदेखि त्यो व्यक्तिको त्यो आत्मा चाहिँ के हुन्छ त भन्दा जति उसको चाहिँ बाँच्नुपर्ने लाइफ स्प्यान जति थियो नि त्यति बेलासम्म उसले चाहिँ अर्को जन्म लिन पाउँदैन। त्यति बेलासम्म ती आत्माहरू चाहिँ भड्केर बसिरहेको हुन्छ। जस्तै मानिलिउँ कुनै एकजना व्यक्ति चाहिँ 60 वर्षसम्म चाहिँ बाँच्नुपर्ने थियो र 40 इयर्समा नै उसको चाहिँ एक्सिडेन्टल अथवा कुनै पनि कारणले उसको डेथ भइदियो भनेदेखि अब उसले त्यो 20 वर्षको पिरियड छ नि, त्यो 20 वर्षको पिरियडमा चाहिँ अर्को नयाँ गर्भमा गएर जन्म लिन पाउँदैन उसले। त्यति बेला त्यो आत्मा चाहिँ भड्केर बसेको हुन्छ र विभिन्न खालको मन्दिरको सपोर्ट लिएर बस्ने, अनि मन्दिरमा गर्ने कुनै पनि व्यक्तिको कमजोर त्यस्तो आत्मा भएको उसमा चाहिँ फेरि अर्को आत्मा प्रवेश गर्दैन होइन, म यस्तो उस्तो भन्ने खालको कुराहरू पनि हामी समाजमा देख्छौँ। त्यति बेला चाहिँ त्यो आत्मा भड्किरहेको हुन्छ। तर निश्चित उसको समय पुगिसकेपछि फेरि उसले चाहिँ अब कहाँ गएर जन्मिनु पर्ने हो, त्यो उसको जुन ठाउँमा चाहिँ कर्मको हिसाब किताब हुन्छ त्यो ठाउँमा चाहिँ गएर उसले चाहिँ जन्म लिने गर्छ। भरत सरलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यति नै रहेको छ भरत सर आज च्याट बक्समा क्वेसन्स गर्ने। धन्यवाद। हस् ओम शान्ति। ओम शान्ति।